र तथापि आज यस खेल छ जिन्दगीले तपाईहरु समक्ष सार्वजनिक बन्ने मौका पायो र खेल छ जिन्दगीको कलाकारहरूलाई म यहाँ मञ्चमा आमन्त्रित गर्न लागिरहेछु। कृपया तपाईहरु आएर आज हाम्रा यस वरिष्ठ विशिष्ट दार्जिलिङका मात्र नभएर नेपाली संगीत कला साहित्य अनि नाटक जगतका महान विभूतिहरू समक्ष तपाईहरुलाई हामी उभ्याउन लागिरहेका छौं। यो एक हो भनेदेखि भोलिको दिनमा तपाईहरु 9 को फुर्किलोमा पुग्नुहुनेछ। उहाँको आशीर्वाद तपाईहरु समक्ष रहनेछ र केही विलम्ब नगरिकन अब कार्यक्रमका मुख्य लेखक श्रीमान दिलकश विद्याभूषणलाई हामी मञ्चमा निम्ताउँदछौं र यसरी नै निर्देशक निर्माता शीतल खवास अनि यसलाई छायाङ्कन गरेर सम्पादन गर्नुहुने हाम्रा दिवस देवान तपाईहरु जय हुनुहुन्छ र यहाँ आइदिने म अनुरोध गर्छु र यसरी नै फिल्ममा मुख्य भूमिका निभाउनु हुने प्रमुख पात्र आशिष मोक्तान जो हाम्रा गेल हायर सेकेन्डरी स्कुलका शिक्षक हुनुहुन्छ। आशिष मोक्तान र उहाँको नाम मैते एउटा मैतेको भूमिका उहाँले निर्वाह गर्नुहुँदैछ र त्यसरी नै श्रीमान दुर्गा छेत्री प्रधानाध्यापक गेल हायर सेकेन्डरी स्कुल र उहाँले एक सरकारी अधिकारीको भूमिका निर्वाह गर्नुहुँदैछ अनि वास्तविक रूपमा उहाँ एक सरकारी अधिकारी नै हुनुहुन्छ। अनि यसरी नै निलिमा तामाङ उहाँ आज अनुपस्थित हुनुहुँदो रहेछ। उहाँ केही काम विषयले आज हामी समक्ष हुनुहुन्न र उहाँले साधारण घरकी आमाको भूमिका निर्वाह गरेकी छिन् र यसरी नै मनिष योन्जन उहाँले 100 दिने रोजगारको सुपरभाइजरको भूमिका निर्वाह गर्नुभएको छ र यसरी नै फिमेल क्यारेक्टर्समा प्रियङ्का लेप्चा गाउँकी छोरी र नाम लासामित र फिल्ममा उहाँलाई लासामित भनेर पाइन्छ। त्यसरी नै अदिति तामाङ भर्खरै साउथफिल्ड कलेजबाट आफ्नो ग्रेजुएसन सिद्ध्याइसकेकी छिन् र उहाँले गाउँकी छोरी नाम रेजिना को भूमिकामा उहाँ देखा परेकी छिन् भने यसरी नै दुर्गा प्रसाद भुजेल उहाँ गाउँले मङ्गले बडाको भूमिका निभाउन सफल छन् र यसरी नै रोसिका मुखिया उहाँ भट्टी पसलकी रमलाको भूमिकामा छिन्। नयन छेत्री उहाँ गेल हायर सेकेन्डरी स्कुलका शिक्षक हुनुहुन्छ र उहाँ मैतेको साथीको रूपमा भूमिका निभाउनु भएको छ र त्यसरी नै भास्कर राई अनुपस्थित हुनुहुन्छ र उहाँले अफिसको चौकीदारको भूमिकामा देखा पर्नु भएको छ फिल्ममा र यसरी नै नैनिमा छेत्री उहाँ मैतेकी श्रीमतीको रूपमा नैना छेत्री उहाँ मैतेको श्रीमतीको रूपमा हुनुहुन्छ अनि सम्बन्ध खवास अनि प्रथम सुब्बा उहाँहरू बाल कलाकारको रूपमा हुनुहुन्छ। सम्बन्ध
नानीहरू बाल कलाकारहरूमा सम्बन्ध खवास अनि प्रथम सुब्बा र यसरी करिब 15 जनाको र यसरी नै फिल्ममा मुख्य भूमिका निर्वाह गर्नुहुने हाम्रा फिल्म निर्माता श्रीमान शीतल खवास, जसले चाहिँ एक शिक्षकको रूपमा यस फिल्ममा काम गर्नुभएको छ र यहाँहरूको संयोजनमा, कुशल संयोजनमा यो फिल्म तयार भएको हो। र यसरी र अर्को गौण पात्रको रूपमा शिशिर तामाङ र उहाँलाई पनि यस मञ्चमा हामी स्वागत जनाउँदछौँ। र यसरी करिब 10-12-15 जनाको सामूहिक टोलीमा सामूहिक प्रयासमा तयार भएको यो फेल छ जिन्दगी फिल्मका प्रमुख कलाकारहरूलाई आजको यस भव्य अनि सभ्य कार्यक्रमका सम्पूर्णको वर्गबाट हामी उहाँलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदै र यस कार्यक्रमको विशेष पात्र जसले चाहिँ हामीलाई यो फेल छ जिन्दगी फिल्मलाई सफल पार्नमा सचेत पार्न हुने हाम्रा महान सहयोगी उदार हृदय भएका श्रीमान पुरन गिरिज्यूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। र उहाँले आफ्नो उदार हृदयले हाम्रो दिलगज विद्याभूषणको एकै शब्दलाई पनि नकारिकन आफ्नो शब्द सङ्गीत दिएर यस फेल छ जिन्दगीमा जिन्दगी सुहाउँदो गीत दिएर यो फेल छ जिन्दगीलाई सफल पार्नु भएकोमा हामी आयोजक समितिको तर्फबाट आजको यस उपस्थितिको तर्फबाट उहाँलाई स्वागत अभिनन्दन जनाउँदै मुरी बधाई दिन चाहन्छौँ। र यसरी कलाकार अभिनयकर्ताहरूको अनि सङ्गीत शब्द दिनुहुने महान दाताहरूलाई पुनः धन्यवाद अनि उत्तरोत्तर शुभकामना प्रगति अनि भविष्यमा पनि अझै राम्रो मुभीहरू देखा परोस्, लेख्न सकुन् भन्ने भगवानप्रति प्रार्थना गर्दै सबैलाई यथास्थानमा गई बसिदिने हार्दिक अनुरोध गर्दछु। 51 प्रथम चलचित्र बनिएको इतिहास तपाईँलाई थाहै छ। सत्य हरिश्चन्द्र चलचित्र जो डीबी परियारको निर्देशनमा बनिएको थियो अनि त्यो चलचित्र पनि भारतीय नेपालीकै त्यो चलचित्र बनिनुमा हात थियो। तपाईँहरू अवगत हुनुहुन्छ नै। त्यो चलचित्रदेखि लिएर आज पर्यन्त दार्जिलिङवासी अथवा भारतीय नेपालीहरूले नै नेपालको चलचित्रलाई पनि उकास्ने, विस्तृत बनाउने, फैलाउने, परिमार्जित गर्ने काम गरिरहेको छ। मैले केही नामहरू पनि टिपेर आएको छु। सुरुवाती क्षणको नामहरू जसमा डीबी परियार 1951 जसले सत्य हरिश्चन्द्र बनाए अनि त्यसपछि प्रतिष्ठित चलचित्रकर्मी प्रताप सुब्बा जसले परालको आगो चलचित्र बनाए अनि त्यो परालको आगो चलचित्रले नेपाली सिनेमाको, नेपाली चलचित्रको रङ रूप नै फेरिदिएको इतिहास पनि तपाईँहरूलाई थाहा नै छ। अनि तुलसी घिमिरे जसले नेपाली चलचित्रको एउटा अनुहारलाई नै परिवर्तन गरे, एउटा त्यो जुन बागहरूको जुन श्रृङ्खला थियो त्यसलाई नै चेन्ज गरिदिएको हामी पाउँछौँ। अनि रञ्जित गजमेरको सङ्गीत, बन्नी प्रधान जो खरसाङ निवासी हुनुहुन्छ, उहाँले पनि नेपाली चलचित्रमा सुरुवाती क्षणमा काम गरेको पाउँछौँ। अनि कालिम्पोङबाट अमर रसाइली सर अनि यस्ता दिग्गज स्रष्टाहरू, दिग्गज कलाकारहरू जो दार्जिलिङवासी थिए
उहाँहरूले नेपाली चलचित्र नेपालमा गएर अथवा नेपालमा बनिरहेको चलचित्रहरूमा चाहिँ एउटा योगदान दिए, आफ्नो उपस्थिति दिएर नेपाली चलचित्रलाई यहाँसम्म ल्याइपुर्याए। अनि हामी आज सौभाग्यमानी बनेका छौँ, सौभाग्यशाली मैले पनि आफूलाई पनि महसुस गरिरहेको छु। नेपाली चलचित्रमा आफ्नो उमेर, आफ्नो वयस अनि आफ्नो ज्यादातर समय दिनुहुने आदरणीय हाम्रा दार्जिलिङ नेपाली क्षेत्रका अभिभावक मेनुका प्रधानजी हामीसँग हुनुहुन्छ। त्यसरी नै नेपालकै चलचित्रमा पनि अनि दार्जिलिङबाट बनिरहेकै चलचित्रमा पनि सङ्गीत दिइराख्नु भएका आदरणीय स्रष्टा लम्जेलजी पनि हामीसँग हुनुहुन्छ। त्यसरी नै आदरणीय गायिका डेजी बराइली गुरुआमा पनि हामी समक्ष हुन्छ। हामी सौभाग्यमानी छौँ। र मैले विशेष भन्नु चाहेको कुरा के हो भनेदेखिलाई मैले किन नेपालको चलचित्रको कुरा गरेँ भनेदेखिलाई नेपालको चलचित्र बनिनुमा दार्जिलिङवासीको हात छ, तर दार्जिलिङमै बनिने चलचित्र चाहिँ आज नेपालको स्तरमा पुग्न सकिरहेको छैन। त्यो एउटा अलिकति खट्किँदो विषय छ, अलिकति समस्या जस्तो देखिने विषय छ। हुन त नेपाल ठुलो जग्गा छ अनि दार्जिलिङ हाम्रो सानो जग्गा छ, त्योबाट हामी एक्सक्युज पाउन सक्छौँ। तर अबको जुन चलचित्र को प्रदर्शनीको कुरा छ, बजार व्यवस्थापनको कुरा छ, त्यसमा क्षेत्रले केही पनि गर्दैन। हामी दार्जिलिङबाट पनि त्यो चलचित्रहरू बनाउन सक्छौँ, त्यस्तो किसिमको चलचित्रहरू बनाउन सक्छौँ जो चाहिँ विश्वभरि नै प्रदर्शित हुनसक्छ अथवा व्यवस्थापन हुनसक्छ। आज हामी चाइनाको मुभी हेर्छौँ, रसियाको मुभी हेर्छौँ, अन्य सानो सानो देशहरूको मुभी पनि हेर्छौँ, तर दार्जिलिङबाट बनाइएको चलचित्रहरू चाहिँ हामीले चारैतिर छर्नु नसकिरहेको स्थिति हाम्रोमा छ। अनि के कारणले छ भन्ने यहाँनिर कुरा आउँछ। यो कुराहरू म तपाईहरुलाई अवगत गराउनै पर्छ। अनि मलाई थाहा छ यहाँनिर पत्रकारितासँग सम्बन्धित मान्छेहरू पनि हुन्छ, विशेष गरी मेरो प्यारो दिदी सविता दिदी पनि हुनुहुन्छ, उहाँले लेख्नु नै हुन्छ, मलाई थाहा छ। यही कारणले पनि म यो कुराहरू यहाँ यो छोटो समयमा तपाईहरु समक्ष राख्न लागिरहेको छु। दार्जिलिङमा उत्कृष्ट कलाकारहरू छ जसले हिन्दी चलचित्र अथवा बलिउडको चलचित्र, नेपाली चलचित्र, अन्य भाषी चलचित्रहरूमा आफ्नो सङ्गीत, गीत, कला, अभिनय अनि विनोद प्रधान जस्ता हाम्रा स्रष्टाहरू छन् जो विभिन्न भाषामा काम गरिरहेछ। उनीहरूले पनि नेपाली मुभीमा अथवा भारतबाट बनिने मुभीमा काम गर्न सक्छ यदि यहाँको व्यवस्थाले हामीलाई सहयोग गर्यो भने, अथवा यहाँको के भन्नु, यहाँको जुन सत्ता पक्ष छ अथवा दार्जिलिङलाई चलाइराख्ने जो मान्छेहरू छ उनीहरूले यदि हामीलाई सहयोग गर्यो भने, म लामो समयदेखि अथवा लामो समय भन्दिनँ, केही समयदेखि म चलचित्रसँग सम्बन्धित छु। त्योभन्दा अगाडि म नाटकसँग सम्बन्धित थिएँ। अनि नाटक गर्दाखेरि पनि, सडक नाटक गर्दाखेरि पनि अनि चलचित्र बनाउँदा पनि हामीलाई दार्जिलिङको जुन एउटा यो जुन सत्ता पक्ष छ अथवा दार्जिलिङलाई चलाइराख्ने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूबाट हामीले कुनै प्रकारको कुनै पनि किसिमको हामीले सहायता पाएका छैनौँ। अनि यो कुरो भन्नै पर्ने पनि हुन्छ, किनभनेदेखिलाई चाहिँ अहिले सिक्किममै पनि एउटा चलचित्र बनाउनुमा सिक्किमको लोकेसनलाई लिएर, सिक्किमको केही कलाकारलाई लिएर चाहिँ चलचित्र बनिनु भने त्यहाँनिर 1 करोडसम्म दिने घोषणा नै गरेको तपाईँहरूलाई थाहै छ हैन। तर दार्जिलिङमा खोइ हामीले आजसम्म पनि दार्जिलिङबाट कुनै प्रकारको सहयोग पनि पाएका छैनौँ। म आफै 6-7 वटा चलचित्रमा सम्बन्धित बनिसके, विभिन्न पक्षहरूमा, घरि अभिनयको पक्षमा, घरि निर्देशनको पक्षमा, घरि केको पक्षमा, तर हामीले अहिलेसम्म पनि सहयोग पाएका छैनौँ।
यो कुरालाई यतिमै राख्दै म दोस्रो कुरा यहाँनिर भन्न लागिरहेको छु। मैले लामो तयार गरेर आएको थिएँ, तर म तपाईँहरूसँग चाहिँ भन्दिनँ। जतिसक्दो म छोटो प्रकारले तपाईँहरूसँग केही मेरो अनुभव साट्न चाहन्छु। विशेष गरी मलाई आज किन खुसी लाग्यो भनेदेखिलाई चाहिँ प्रथमतः हाम्रा आदरणीय दार्जिलिङका स्रष्टाहरू त हामी समक्ष उपस्थित हुनुहुन्छ नै, अनि दोस्रो कुरा चाहिँ तपाईँ अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ, जसले चाहिँ चलचित्र, यो छोटो चलचित्र तपाईँहरूले हेरिदिनका लागि आउनुभएको छ। त्यसमा एकदमै मलाई यो खुसी लागेको छ, किनभनेदेखिलाई दर्शक बिना र हेरिदिने मान्छे बिना त्यो चलचित्र बनाएको र नबनाएको एउटै हुन्छ। अनि म तपाईँ अभिभावकहरूलाई के पनि भन्न चाहन्छु भनेदेखिलाई चाहिँ यदि तपाईँका छोराछोरीहरू चलचित्रसँग सम्बन्धित हुन जान्छ, अथवा फोटोग्राफीसँग सम्बन्धित हुन जान्छ, अथवा क्यामेरा उसले चलाउन कोसिस गर्छ, अथवा मेकअप छोरीहरूले मेकअप गरिदिन चाहन्छ यदि भनेदेखिलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहोस्। अनि किन पनि सपोर्ट गर्नुहोस् म भन्छु भनेदेखिलाई जुन कलासँग सम्बन्धित मान्छे हुन्छ, त्यो कलासँग सम्बन्धित मान्छे भइसकेपछि उसलाई अर्को नसाको जरुरत पर्दैन। अर्को नसा अर्थात् अहिले तपाईँहरूलाई थाहै छ दार्जिलिङमा, मिरिकमा यो हिल्सभरि नै ड्रगको कति होइन बेचबिखन हुँदैछ, कति खाँदैछ, सानो सानो नानीहरू कसरी बिग्रिरहेको छ होइन। पहिला हामीलाई यो एल्कोहलहरूसँग हामीलाई डर लाग्थ्यो, अहिले त्यो एल्कोहल एउटा माइनर भएको छ, अहिले हामी ड्रग्सहरूसम्म पुगिसकेको छ हाम्रो युवा पुस्ता। अनि यदि मैले तपाईँ अभिभावकहरूलाई किन सम्बोधन गर्न चाहेको यो विषयमा भनेदेखिलाई, यदि ती नानीहरूलाई चलचित्रको कुनै पनि पक्षमा जानु चाहन्छ भने तपाईँहरूले सपोर्ट गर्नुहोस्। किन भनेको भनेदेखिलाई उसलाई त्यो चलचित्रको नसा यदि लाग्यो भनेदेखिलाई उसलाई ड्रगको नसा उसलाई चाहिँदैन, न एल्कोहलको उसलाई नसा चाहिन्छ। ऊ आफै चलचित्रमा नै यति उसलाई नसा लाग्छ कि उसले त्यो कहिले पनि छोड्नु सक्दैन। अब हामी मेनुका गुरामालाई हामी हेर्न सक्छौँ, कति सानो उमेरदेखि चलचित्रसँग सम्बन्धित हुनुहुन्छ, आजसम्म पनि उहाँले चलचित्रमा नै काम गरिराख्नु भएको छ। यो एउटा लत हो, यो एउटा नसा हो। अनि यो नसा छ भनेदेखिलाई हामीलाई अरू त्यो एल्कोहलहरूको ड्रगहरूको नसा चाहिँदैन। यो एउटा कुरा भयो। अनि दोस्रो कुरा चाहिँ चलचित्रमा किन हामीले अब नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ, जसरी तपाईँहरू आज आएर यो फेल छ जिन्दगीको टिमलाई प्रोत्साहन दिइरहनु भएको छ, त्यसरी नै अरूलाई पनि किन प्रोत्साहन दिनुपर्छ भनेदेखिलाई अब पैसा कमाउने जुन माध्यमहरू हुन्छ त्यो माध्यमहरू चाहिँ गभर्मेन्ट जब पाउनु मात्रै होइन, अरू के को बिजनेस गर्नु मात्रै होइन। अनि चलचित्र क्षेत्रमा तपाईँको हजारवटा यो भ्याकेन्ट पोस्टहरू छ, हजारवटा यो ठाउँहरू छ जहाँबाट हामी पैसा कमाउन सक्छौँ। एउटा चलचित्र एकजना मान्छेको मात्रै हामी जहिले पनि नाम सुन्छौँ, अथवा निर्देशकको मात्रै हामी पुरा गर्छौँ, अथवा हामीले त्यो हिरो हिरोइनको मात्र पुरा गर्छौँ। तर एउटा चलचित्र बनिनुको निम्ति टिम हुन्छ, अनि त्यो टिममा ठुलो मुभी हो भनेदेखिलाई 700, 800, 1000जनासम्म मान्छे त्यो एउटा चलचित्रमा सम्बन्धित हुनुहुन्छ। चलचित्रको 3वटा पक्ष हुन्छ, तपाईँहरूलाई थाहै छ, प्री प्रोडक्सन, प्रोडक्सन अनि पोस्ट प्रोडक्सन। अनि प्री प्रोडक्सनमा स्क्रिप्ट लेख्नुदेखि लिएर, कथा लेख्नुदेखि लिएर, डाइलेक्ट लेख्नुदेखि लिएर, रेकी लोकेसन हेर्न रेकी गर्नुदेखि लिएर त्यो 1000 प्रकारको कामहरू हुन्छ। त्यो 1000 प्रकारको काममा तपाईँको छोराछोरीहरूले त्यो पैसा कमाउने बाटो निकाल्न सक्छ। अनि प्रोडक्सन आएपछि मेकअप आर्टिस्टदेखि लिएर होइन, ड्रेस डिजाइन गर्नेदेखि लिएर, सेट डिजाइन गर्नेदेखि लिएर, आर्ट डिजाइन गर्नेदेखि लिएर त्यहाँ पनि 100 प्रकारको कामहरू हुन्छ जसबाट हामीले पैसा कमाउन सक्छौँ। अनि पोस्ट प्रोडक्सनमा तपाईँहरूलाई थाहै छ, एडिटिङदेखि लिएर, कलरिस्टदेखि लिएर, भिएफएक्स गर्नेदेखि लिएर, एनिमेसन गर्नेदेखि लिएर होइन, पोस्टर डिजाइन गर्नेदेखि लिएर कामहरू हुन्छ, हजार प्रकारको कामहरू हुन्छ। अनि त्यसमा हाम्रो नयाँ पुस्ताहरूले यदि काम पाउन सक्यो भनेदेखिलाई अब त्यो सरकारी नोकरीमा मात्रै हामी त्यो भागदौड गरिरहनु पर्दैन होला जस्तो मलाई लाग्छ।
मैले बोल्दा बोल्दा अझै बेसी नै बोलिपठाएँ होला। विशेष गरेर तपाईहरुले यो जुन आज आएर उपस्थिति दिनुभयो यो एकदमै सकारात्मक छ। एउटा तपाईहरुको गेलवासीको यो एउटा महानता पनि हो अनि यो टिस्टा भेलीवासीको यो महानता पनि हो कि तपाईहरुले सहयोग गर्नुको निम्ति तपाईहरु आइरहनु पर्छ। त्यसरी नै तपाईहरु नयाँ पुस्तालाई हामीले सपोर्ट गर्नु नै पर्छ। किन पनि गर्नुपर्छ भन्दैलाई दार्जिलिङ चलचित्र अथवा भारतीय नेपालीको जुन चलचित्र छ यो सुरुवातमै हाम्रोबाट चलचित्र बन्ने तापनि अहिले जुन चलचित्रको स्तर छ दार्जिलिङको त्यो फस्टिनु सकेको छैन र यसमा हामी बेसीभन्दा बेसी मान्छे इन्भल्भ हुन सक्यौँ, बेसीभन्दा बेसी मान्छेले हामीले चलचित्र बनाउँदै लग्यौँ भनेदेखिलाई दार्जिलिङमा पनि एउटा इन्डस्ट्री बनिन्छ, दार्जिलिङमा पनि एउटा फिल्मको एउटा हब बनिन्छ हैन। कलाकार त हाम्रोमा छैछ, जान्ने मान्छेहरू छैछ, तर एउटा राम्रो एउटा प्लेटफर्म बनिन सकेको छैन अनि यो बिस्तारै बिस्तारै यो प्लेटफर्म बनाउने हामी काम गरौँ भन्ने पनि मलाई लागेको छ। अनि यसमा तपाईहरुले यसरी हेरिदिएर आफ्नो छोराछोरीहरूलाई प्रोत्साहन दिएर एउटा बेसी मात्रामा हामीले चलचित्रकर्मीहरू बनाउनु पर्छ कि भन्ने पनि मलाई लागेको छ। अनि अर्को कुरा, म पनि चलचित्रको एउटा विद्यार्थी हुँ। म नर्थ बेङ्गल युनिभर्सिटीमा चलचित्र विषय लिएर अध्ययन गरिरहेको छु अथवा शोधरत छु हैन। अनि अर्को कुरा, विशेष गरेर आज जुन फेल छ जिन्दगी यो एउटा लघु चलचित्रभन्दा अलिकति ज्यादा टाइमको भएको मलाई लाग्यो, अलिकति बेसी समयको। किनभने जुन फेस्टिभलमा पठाउने लघु चलचित्र हुन्छ त्यसको टाइम अलिकति छोटो हुन्छ, त्यो तपाईहरुलाई पनि थाहै छ। अनि फेल छ जिन्दगीको निर्माण पक्ष अनि फेल छ जिन्दगीको अभिनय पक्षका जति पनि कलाकारहरू हुनुहुन्छ सबै कलाकारहरूलाई म मेरो तर्फबाट हार्दिक शुभकामना प्रकट गर्दछु। सबैलाई मेरो आन्तरिक हृदयबाट शुभकामना दिन चाहन्छु। अनि यो जुन तपाईहरुले क्रम सुरु गर्नुभएको छ, मैले अघि पनि सुने गेलबाट यो प्रथम हो भनेर सुने। अनि यो जुन क्रम तपाईहरुले सुरु गर्नुभएको छ यो क्रमलाई तपाईहरुले नरोक्नुहोस्, गरिरहनुहोस्। अहिले फर्स्टमै चलचित्र बनाउँदा कुनै पनि एउटा त्यो टेक्निकल प्रकारले अभिनय पक्षले राम्रो भए तापनि टेक्निकल पक्षले एकदम उत्कृष्ट नहुन सक्ला हैन, विश्व स्तरको नहुन सक्ला, राष्ट्रिय स्तरको नहुन सक्ला। तर हामीले कन्टिन्यू काम गरिरह्यौँ भनेदेखिलाई चाहिँ एउटा राम्रो प्रकारको चलचित्र बनाउन सक्छौँ। र तपाईहरुले यो जुन क्रम छ यो क्रमलाई तपाईहरुले नरोक्नुहोस् र दार्जिलिङमा एउटा इन्डस्ट्री बनिनुको लागि दार्जिलिङका कलाकारहरूले दार्जिलिङबाटै पैसा कमाउनका निम्ति आर्थिक स्रोत बलियो बनाउनको निम्ति हामीले धेरैभन्दा धेरै चलचित्र बनाउनु अनिवार्य छ अनि बनाउनु पर्छ। अनि त्यसको लागि पनि तपाईहरुले हैसियत गर्न सक्नुहुन्छ हैन। अनि अर्को जुन यो कलाकारहरूमा जुन अदिति पनि मैले पोस्टरमा देखेँ अनि अदिति मेरा विद्यार्थी हुन्। अनि हामीले दार्जिलिङमा एउटा नाटक गरेका थियौँ जिडिनेसमा। त्यो नाटकले हामीले प्रथम स्थान ओगट्न हामीले सफल बनेका थियौँ। अनि त्यसमा अदिति नायिकामा थिए। अनि त्यो नाटकको नाम मैले भुलेँ, डाक्टर सुजाता बराइली गुरुआमाले निर्देशन गर्नुभएको थियो अनि म पनि त्यसमा थिएँ। अनि उसको जुन अभिनय छ त्यो अभिनय एकदमै राम्रो छ। अनि यहाँ मलाई जहाँसम्म लाग्दैछ यहाँ मेरो विद्यार्थी अदिति दुईजना छ, एकजना अर्को अदिति पनि छ। उसले 2015मा गर्दाखेरि त्यो अर्को अदितिले काम गरेको थियो भनेदेखिलाई अहिले त्यो 2019 अथवा 20मा गर्दाखेरि चाहिँ अहिले यो चलचित्रमा हुने अदितिले काम गरेको थिए। अनि दुईजनाकै अभिनय एकदमै राम्रो छ। अनि उहाँहरूलाई यो चलचित्रमा उहाँहरूले स्थान पाउनु भएछ। यो क्रम नरोकियोस् अनि भन्दै म समय बेसी लिँदिनँ। सबैलाई म हार्दिक यो चलचित्र तपाईहरुले पर्खिरहनु भएको छ त्यसको निम्ति शुभकामना प्रकट गर्दछु। त्यसरी नै जति पनि चलचित्रसँग सम्बन्धित मान्छेहरू हुनुहुन्छ त्यो सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै मैले तपाईहरु समक्ष बेसी स्पष्ट कुरा राख्न सकिनँ होला किनभने मैले लामो तयारी गरेर आएको थिएँ। त्यो लामो तयारीलाई चाहिँ छोटाएर सानो बनाउँदा अलिकति कुरा जेलियो। जे भए पनि तपाईहरु सबैलाई नमस्कार, हार्दिक धन्यवाद। आज यही थियो र
र प्रमुख आकर्षण भन्नाले अब अझै छ हाम्रोमा प्रमुख आकर्षण। हाम्रो डेजी बराइलीले गीत गाउनै छ। हाम्रो आजका प्रमुख अतिथिको सम्बोधन हामी सुन्न आतुर छौँ र अब यहाँको सुबाहुलीबाट यो सार्वजनिक भएको छ र यो सार्वजनिक भयो भनेर घोषणा गरिदिन हुन म आजका प्रमुख अतिथि श्रद्धेय कलाकार मेनुका प्रधानलाई यहाँ आएर यो सार्वजनिक भएको घोषणा गरिदिन हुन हार्दिक निवेदन गर्दछु। उपस्थित आदरणीय सम्पूर्णमा, आज गेल चियाबारीबाट निर्मित एउटा लघु चलचित्र नै भनौँ यसलाई, फेल छ जिन्दगी, यसको प्रिमियर सोमा हामी उपस्थित भएका छौँ र हामी सबैको बाहुलीबाट आज यो लोकप्रति अर्पण गरिरहेका छौँ, जनताप्रति अर्पण गरिरहेका छौँ। अनि आज यो यसरी प्रिमियर सोमा यो अर्पण भएको म यहाँबाट घोषणा गर्दछु। अनि यसको सफलताको निम्ति अनि यहाँहरूलाई सबै जति पनि यस चलचित्रसित संलग्न हुनुहुन्छ उहाँहरूलाई बधाई साथै शुभकामना व्यक्त गर्दछु। धन्यवाद। र यहाँहरू विशिष्ट हाम्रा आजका विशिष्ट अतिथिवर्गलाई यथास्थानमा गइदिन हुन फेरि यहाँबाट म विनम्र निवेदन गर्दै हाम्रा टेक्निसियन भाइहरूलाई अब यो सम्पूर्ण महानुभावहरू, आजको कार्यक्रमका सभापति साथै विशिष्ट अतिथिगणमा अनि सम्पूर्ण गेलवासीमा म हार्दिक अभिनन्दन टक्राउँदछु। यहाँले मेरो यति साह्रो प्रशंसा गर्नुभयो। वास्तवमा म पनि एउटा अहिलेसम्म सिकिरहेको कलाकार नै हुँ। मलाई विशेष विद्याभूषण भाइले फोन मार्फत जनाउनु भयो हामीले एउटा प्रयास गरेर सानो चलचित्र निर्माण गर्ने प्रयास गरेका छौँ। यो चलचित्र सानो भनेर भनिएको थियो, तर गर्दा गर्दै झन्डै 35 मिनटको लामो भयो। अनि हामीले यसलाई एउटा लघु चलचित्र भनेर नै भन्ने गऱ्यौँ र हजुर आइदिनुपर्छ भनेर उहाँहरूले मलाई निमन्त्रणा दिनुभयो। मैले पनि सोचेँ कि नयाँ भन्नुको मतलब प्रशिक्षित नभएकाहरूले गरेका छन्, त्यहाँ त म पुग्नै पर्छ, किनभने त्यहाँ पुगेर उपस्थितिले नै एउटा प्रोत्साहनको काम गर्छ जस्तो मलाई लाग्यो। मेरो आज अघि नै भनिहाल्नु भयो विद्याभूषणले कि म सिलगढी जानुपर्ने, फेरि म एउटा चलचित्रको लागि
आज नै जानुपर्ने हो, तर म भोलि बिहानै जाने उहाँलाई मैले निवेदन गरेँ। म फिक्कल जाँदैछु, भोलि एउटा चलचित्रको सुटिङ छ। तरै पनि यस्तो स्थितिमा म यहाँ आउन पाएँ, म आफैले अति नै भाग्यशाली ठानेकी छु। किनभने यहाँले मलाई यति सम्मान गर्नुभयो कि म आएँ भनेदेखिलाई यो चलचित्रमा अलिकति प्रोत्साहन मिल्छ भनेर उहाँले भन्नुभएको कारणले म आज यहाँहरू समक्ष उपस्थित भएकी छु। सानो ठाउँ कमान बस्ती भन्छन्, तर कमान बस्तीमा जस्तो प्रतिभाहरू अरू ठाउँमा भए जस्तो लाग्दैन। त्यति हो अवसर पाएका हुँदैनन्, त्यो प्रतिभाहरू बाहिर निस्किने मौका पाएका हुँदैनन्। उहाँहरूले यो यस्तो काम गर्नुको लागि प्रशस्त प्रतिभाहरू हुन्छन्। साहित्यिक क्षेत्रमा भनौँ, कलाको क्षेत्रमा भनौँ, खेलकुदको क्षेत्रमा भनौँ, पुरा उहाँहरूमा प्रतिभा हुन्छ। तर एउटा निकासको ठाउँ पनि हुनु पर्यो नि, त्यसलाई बाहिर निकाल्ने। झन् चलचित्र भन्ने कुरा अथवा फिल्म भन्ने कुरा त यस्तो कुरा हो कि त्यो गर्नु अति नै साह्रो छ। सोच नै ल्याउनु नै एउटा ठुलो कुरा हो। सोच ल्याएपछि आर्टको फेरि आवश्यकता पर्दछ। आर्ट सँगसँगै चलचित्र निर्माण गर्न अर्थको आवश्यकता पर्छ, पैसाको आवश्यकता पर्छ। यो पैसा उड्छ उड्दैन त्यो जुवा खेलेको जस्तो हुन्छ। तर पनि निर्माता सिचल खवासज्यूले यो आर्ट गर्नुभयो, यो सानो ठाउँबाट भए पनि आर्ट गर्नुभयो। उहाँलाई म हार्दिक सलाम ठोक्दछु। किनभनेदेखिलाई उहाँको प्रयासले आज कतिजनाले यहाँनिर अभिनय गर्ने मौका पाउनुभयो। विद्याभूषण जसले साहित्यिक क्षेत्रमा आफ्नो नाम त छँदैछ, उहाँले झन्डा गाडिसक्नु भएको छ, तरै पनि उहाँको एउटा चलचित्र क्षेत्रमा स्क्रिप्ट राइटर, पटकथा लेख्ने एउटा उहाँले अवसर पाउनुभयो। सायद उहाँले सोच्नु भएको थिएन होला कि म एउटा कुनै दिन एउटा चलचित्रमा पटकथा लेख्छु भनेर सोच्नु भएको थिएन होला। तरै पनि सिचल खवासज्यूको निवेदन साथै उहाँको प्रत्येक क्षणको फोन गराइले उहाँले यो अवसर पाउनुभयो। अनि मलाई लाग्छ उहाँ सफल पनि हुनुभयो। किनभने एउटा चलचित्र बनाउनुमा विषयवस्तुको आवश्यकता हुन्छ। जुन विषयवस्तु हामी गाउँ समाजमा जहीँ छ, त्यो विषयवस्तुलाई समेटेर निर्माण गरिएको यो चलचित्र खेल्छ जिन्दगीको प्रयास यहाँले गर्नुभयो। म सम्पूर्ण टिमलाई नै बधाई दिन चाहन्छु। हामी यस क्षेत्रका कलाकारहरू कोही पनि प्रशिक्षित छैनौँ, कसैले ट्रेनिङ लिएका छैनौँ। मैले स्वयं पनि कुनै प्रशिक्षण लिएर गएको होइन। मलाई पनि हाम्रा अति नै आदरणीय प्रताप सुब्बा दाई, जसले 1975 सालमा नै हाम्रो दार्जिलिङबाट निर्मित प्रथम अनि प्रदर्शित पनि चलचित्र परालको आगोमा अभिनय गर्ने मलाई उहाँले अवसर दिनुभयो। अनि मैले त्यसमा काम पनि गरेँ। प्रताप सुब्बाज्यूलाई म आन्तरिक हृदयबाट कृतज्ञता ज्ञापन गर्दछु। उहाँले आज मलाई त्यो ठुलो चलचित्रमा, ठुलो पर्दामा आउने अवसर नदिनु भएको भए अथवा नयाँ त्यो काम मैले गर्ने अवसर नदिनु भएको भए म आज यसरी चलचित्र क्षेत्रमा अघि बढ्न सक्ने थिइनँ होला। नाटक त मैले धेरै गरेँ। 1972 सालदेखि नै अनि देउराली रुन्छ नाटकदेखि नै अभिनय गरेको हो। त्यसपछि 1976 सालमा चाहिँ परालको आगो चलचित्र निर्माण हुन गयो। 76 सालदेखि सुरु भएर 77 सालमा यो चलचित्रले पूर्ण रूप लिएर सम्पूर्ण ठाउँमा यो प्रदर्शन गरियो। चलचित्र परालको आगो चलचित्रले यति धेरै
ख्याति प्राप्त गर्यो कि कलकत्तामा पनि प्रदर्शित भयो। त्यहाँको अमृता बजार पत्रिकामा पनि रिपोर्ट निक्लिएको थियो कि परालको आगो नेपाली भारतीय नेपालीहरूले जुन एउटा चलचित्र निर्माण गरेको छ परालको आगो, यसले एउटा छुट्टै स्थान ओगट्न सकेको कुरा अमृता बजार पत्रिकामा दिएको थियो। त्यसमा मेरै नक्सा छापिएको थियो अनि गर्व लाग्छ त्यो चलचित्रको माध्यमबाट नै क्रिटिक सर्कल अफ इन्डिया, भारतीय जर्नलिस्टहरूको एउटा एसोसिएसन छ क्रिटिक सर्कल अफ इन्डिया, पुरस्कार प्राप्त गर्न मैले सफल भएँ, जो भारतीय नेपालीहरूको प्रथम मैले त्यो चलचित्रमा प्राप्त गरेको पुरस्कार हो। त्यसलाई आइफाक्स हल दिल्लीमा नै दिएको थियो, पुरस्कार वितरण गरिएको थियो। त्यसबेला दार्जिलिङमा अथवा भारतको अन्य ठाउँहरूतिर टेलिभिजन आएको थिएन अनि आफैलाई नै टेलिभिजनमा देख्दा अति नै खुसी लागेको थियो। यो 1978 सालको कुरा हो र त्यसमा भिक्टर ब्यानर्जी, स्मिता पाटिलहरूले पनि म सँगसँगै अवार्डहरू पाएका थिए। म आफूलाई त्यो स्थानमा राख्दा एकदमै हर्ष लाग्छ। म जस्तो सानो यत्रो दार्जिलिङ जस्तो ठाउँबाट गएर त्यो पुरस्कार प्राप्त गर्न सफल भएँ। म यो सबै प्रताप सुब्बा दाइलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र चलचित्रको कुरा गर्दाखेरि कुनै पनि क्षेत्रमा प्रशिक्षण चाहिन्छ। टेक्निकल कुरा त अझ साह्रो। आज यहाँ कतिवटा हाम्रो उद्घोषक महोदयले भन्नुभयो टेक्निकल साइड कमजोर छ, हो कमजोर छ, तर सबै कुरामा चाहिँ के भनेदेखिलाई अघि बढ्नको निम्ति गर्दै जानुपर्छ। हामीले अनुभव बटुल्दै जान्छौँ। मैले पनि फर्स्ट चलचित्र गर्दाखेरि अथवा फर्स्ट एक्टिङ गर्दाखेरि त्यो अनुभव ममा थिएन, तरै पनि मलाई निर्देशकले यहाँले सिकाउनु भयो अनि यस्तै अनुभवहरू बटुल्दै बटुल्दै अघि बढ्न सकेँ। उहाँले हात समातेर मलाई अघि बढाउनु भयो र हाम्रा आजका नव प्रतिभाहरू जति पनि हुनुहुन्छ तपाईँहरूको पनि उज्जवल भविष्य छ। अनि अघि कुशल घिमिरेज्यूले भन्नुभयो उहाँ एक कुशल निर्देशक पनि हुनुहुन्छ, उहाँ अभिनय कलाकार पनि हुनुहुन्छ। उहाँले टेक्निकल पक्ष धेरै जान्नुभएको छ। म त क्यामेराको अघि आएर अभिनय गर्ने मात्र हुँ, तर उहाँले क्यामेरा पछिको पनि धेरै कुराहरू जान्नुहुन्छ र उहाँले धेरै कुरा यहाँनिर राख्नुभयो। नेपालमा आज चलचित्र उद्योग धेरै फस्ट्याएर गएको छ, तर दार्जिलिङ अथवा हाम्रो यता नर्थ इस्टकोहरू त्यति अघि बढ्न सकेका छैनौँ। यसको मूल कारण हो एउटा लगानी गर्ने मान्छेको पनि आवश्यकता छ। लगानी गर्नेहरू अगाडि आउन हिचकिचाउँछन् अनि उहाँहरूले लगानी गरेर पैसा उठ्छ कि उठ्दैन भन्ने एउटा दाउ लगाउनु मान्दैनन्। त नेपालमा त्यो छैन। सानो अलिकति पैसा कमायो मान्छेहरूले लु त फिल्म बनाऊ है भन्ने सोचिहाल्छन्। र हाम्रो यहाँका जति पनि धनी मानिसहरू छन् उहाँहरूले पनि अघि आएर अलिकति यसमा चलचित्र क्षेत्रमा लगानी गरिदिनु भएदेखिलाई हामी कृतज्ञ हुने थियौँ अनि हाम्रा नयाँ प्रतिभाहरू पनि अघि आएर एक पोख्त कलाकारहरू हुने थिए भन्ने मलाई लाग्छ। र उहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज यहाँ सिजल खवासज्यूले जुन प्रयत्न गर्नुभयो, लगानी गर्नुभयो, उहाँले आफ्नो शौकले गर्नु भइरहेको छ। उहाँले आफ्नो जुन मेहनत छ, उहाँले जुन उहाँको रहर छ, त्यो रहर चलचित्र माध्यमबाट उहाँले यो सानो लघु चलचित्र निर्माण गरेर देखाउनु भएको छ। र यस्ता धेरै धेरै कलाकारहरू छन् ठाउँ ठाउँमा। ठुलो यो इन्डस्ट्री, फिल्म इन्डस्ट्री भएदेखिलाई हाम्रा यहाँका कलाकारहरूले पनि धेरै अवसर पाउनेछन्, काम गर्न सक्नेछन् अनि व्यावसायिक रूपमा अघि बढ्नेछन्। दार्जिलिङ जस्तो ठाउँमा कुनै पनि कलाकारहरू व्यावसायिक अझसम्म बन्न सकेको छैन। कमर्सियल रूपमा कसै पनि अघि आउन सकेको छैन। अलिअलि सङ्गीतमा छन्। हामीले जति पनि गऱ्यौँ फ्री गऱ्यौँ, नाटकहरू जति पनि कामहरू गऱ्यौँ त्यसमा। किनभनेदेखिलाई नाटक गर्नु अनि चलचित्र गर्नमा अलिकति भिन्नता छ। नाटक गऱ्यो भनेदेखिलाई त्यसमा
साउन्डमा लाइटमा अलिकति रेसल गर्दा खर्चहरू चाहिन्छ, हलको खर्च चाहिन्छ र त्यसमा पनि पुग्दैन र धेरै दर्शकहरूलाई हामीले बोलाउन सक्दैनौँ। 70को 80को दशकमा 70को दशकमा त एकदमै यो कलाको क्षेत्र माथि शिखरमा पुगेको थियो। मानिसहरू आउँथे नाटक हेर्न, तर गोर्खाल्यान्डको आन्दोलन जुन 86को आन्दोलन भयो त्यसदेखि हामी पहाडका जति पनि विविध क्षेत्रका कलाकारहरू छौँ, खेल क्षेत्रकाहरू छौँ, सबैजना 50 वर्ष पछाडि पुगेको मलाई अनुभव हुन्छ। किनभने त्यहाँदेखि उकालो चढ्नै सकेका छैनौँ हामीहरू र त्यो माहौल फेरि पनि आओस्, हामी ईश्वरसित प्रार्थना गरौँ र यसरी नै साना साना भए पनि चलचित्रहरू अथवा नाटकहरू ठाउँ ठाउँमा अभिनय कलाकारहरू जन्मियोस्, टेक्निकल साइडका तकनिसियनहरू पनि जन्मियोस्, निर्देशकहरू अनि जति पनि गीतकारहरू छन्। आज हाम्रो पुरणगिरी भाइ यहाँ आउनुभएको छ, उहाँको गीतहरूले सबै नेपाली भारत मात्र नभएर नेपाल मात्र नभएर विश्वभरिका नेपालीहरूसम्म उहाँको गीतहरू पुगेको छ। यहाँ चन्दन लम्जेल भाइ, डेजी बराइली बहिनी, उहाँहरूको गीतहरू नसुन्ने को चाहिँ होला, तर उहाँहरू पनि अझसम्म यति व्यावसायिक हुन सकेका छैनन् जतिको नेपालमा छ। नेपालमा पहिले हामी जाँदाखेरि हामीले अनि देउराली नाटक गर्दाखेरि हामीलाई देखेर तपाईँहरू नाटक गर्ने यति सानो हुनुहुन्छ, गर्नु सक्नुहुन्छ के भनेर पनि त्यो शङ्का पनि हामी माथि गरेको थियो। तर नाटक प्रदर्शन गरिसकेपछि उहाँहरूले हामीलाई मान्नुभयो। अनि त्यस्तै गरेर त्यस समयमा नेपालमा त्यति नाटकहरू भएको थिएन, त्यहाँदेखि नाटकको बारे अझै पनि भइरहेको छ। चलचित्र क्षेत्रमा परालको आगो फिल्मले जुन इतिहास कायम गरेको छ त्यो यहाँ भारतीय नेपालीहरूको लागि मात्र नभएर नेपालका नेपालीहरूको लागि यो एउटा माइलस्टोन भएको छ। यो चलचित्रले एउटा इतिहास, उहाँहरूले हाम्रो चलचित्र भनेर अहिलेसम्म पनि क्लेम गर्छ। सायद त्यस बेला फेस्टिभलतिर पठाएको भए परालको आगोले अवश्य धेरै पुरस्कारहरू पनि जित्ने थिए होला, तर अफसोस त्यो हुन सकेन। र अब फेरि हाम्रा कलाकारहरू अघि आउँदैछन्, यस्ता नव प्रतिभाहरू अघि आउँदैछन्। उहाँहरू सबैलाई नै अघि आएर यो क्षेत्रमा अघि बढ्नुहोस् भन्ने म निवेदन पनि गर्दछु। अनि अघि कुशल घिमिरेज्यूले भन्नुभए जस्तै यो एउटा नशा हो, जुनै पनि क्षेत्रमा हामी लाग्छौँ त्यो एउटा नशा हो। क्यामेराम्यानहरू 1-2वटा नक्सा खिच्नहरू गर्छन्, उहाँहरूले एउटै आज गर्ने भाइ हुनुहुन्छ, उहाँ क्यामेराम्यान, उहाँलाई पनि यो नशा अब फेरि लाग्यो। जति पनि आज यहाँ यो चलचित्रमा संलग्न छन् उहाँहरूलाई त्यो नशाले छुयो, किनकि दुःख पाउँछ धेरै यो क्षेत्रमा, फिल्मको क्षेत्रमा, नाटकको क्षेत्रमा धेरै दुःख पाइन्छ। पैसा पाउनु छैन, केही छैन र पनि हामी गर्छौँ भन्ने त्यो एउटा नशाले छोएको छ। दुःख पाउँदै पनि होस् अबदेखि गर्दिनँ, कान पक्रे भनेर हामी नै भन्थ्यौँ, तरै पनि यो नशाको लत लागेपछि यसरी नै अघि बढ्दै जान्छन्। र भविष्यमा पनि यहाँबाट मात्र नभएर, गेलबाट मात्र नभएर अरू ठाउँबाट पनि यस्ता साना साना चलचित्रहरू अघि बढ्नुहोस् अनि अघि बढ्दै जाउन्। अनि गेलवासी सबैलाई नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोग बिना आजको यो जुन टिम थियो, संलग्न कलाकारहरू छन्, उहाँहरूले यो चलचित्र बनाउन असफल हुन्थे होला, तर उहाँहरूले सहयोग गरिदिनु भयो। आफ्नो छोराछोरीहरूलाई यसरी पठाइदिनु भयो। विशेष छोरीहरूलाई नायिकाको रूपमा मैले देखेको अदिति, अघि उहाँले भन्नुभएको थियो कुशल घिमिरेज्यूले, अदितिले मैले एक्टिङ गरेको जिटिएनएसको नाटक प्रतियोगितामा देखेको, त्यसको संयोजक मै थिएँ। अनि उहाँले राम्रो अभिनय गर्नुभएको थियो, हामीले सबैले प्रशंसा गरेकै हो उहाँलाई, अदितिलाई पनि बधाई। अनि यो लाइन नछोड्नु, छोरीहरूलाई साह्रो छ। हाम्रो समयमा त झन् कस्तो साह्रो थियो। एकचोटि म अलिकति एउटा सानो कुरा याद आयो, संस्मरण यहाँलाई भन्न चाहन्छु। नाटक म मरेपछि पी अर्जुन दाइले निर्देशन गर्नुभएको थियो। त्यो नाटक म मरेपछि पिटर चेनको कथा थियो। अनि
एकजना बल हुनुहुन्थ्यो, उहाँले नाटकीकरण गर्नुभएको थियो। सङ्गीत थियो बद्री दुर्गा खरेलको। तर उहिले नाटकमा कस्तो हुन्थ्यो भनेदेखिलाई एउटा सिन गर्यो, त्यसको फेरि फ्ल्यासब्याक थियो। त्यही सिरियल गर्दै लाग्छ। अहिले जस्तो ट्र्याक थिएन र सिरियल बनाउँदै लानुपर्ने थियो। तर हाम्रो फ्ल्यासब्याक जुन चाहिँ थियो, त्यो फ्ल्यासब्याकमा चाहिँ रेकर्ड गर्नुपर्ने। गर्दा गर्दै माथि लोरेटो कलेजमा, साउथफिल्ड कलेज अहिलेको, त्यहाँनिर रेकर्ड गरिँदै थियो। गर्दा गर्दै त्यसको त्यो भित्रको स्पुल हुन्थ्यो, त्यति बेला यस्तो उस थिएन, ठुलो टेप रेकर्डमा स्पुल थियो। स्पुलको भित्र के जल्यो, रातिको 1 बजिसकेको थियो। हामीले सबै त्यो गीत, दाउग्यालमा साथी हुनुहुन्थ्यो, मरे मितलेप्चा केटीहरूमा, अनि म स्वयं थिएँ, पी अर्जुन दाजु हुनुहुन्थ्यो, नोर्देन दाजु हुनुहुन्थ्यो, नोर्देन रुम्बा, उहाँको गीत थियो, शुभकामना खाली खाली गीतहरू उहाँको थियो त्यसमा है। अनि त्यो गर्दा गर्दै रातिको 1 बज्यो। अनि घरमा छोरी चेलीलाई रातिको 1 बजी पुग्दा कस्तो हुन्थ्यो? त्यस बेला नाटक गर्नु जानु त कस्तो साह्रो पर्थ्यो भनेदेखिलाई त्यस बेलाको समयमा राति 1 बजी घर पुग्दाखेरि मेरो बुवा बाहिर बसिरहनु भएको रहेछ। तँहरू नाटक गर्छस् भनेर नोर्देन रुम्बा दाजु, पी अर्जुन दाजु अनि म साथी मरे मित लेप्चालाई मेरो घरबाट यस्तो बोलाएर जाने, त्यहाँ खेद्नु भएको। अहिले सम्झे त्यति महान व्यक्तित्वहरूलाई मेरो बुवाले खेद्नु भएको, उहाँहरू कुद्दै ओह्रालो भाग्नुभयो। त्यस्तो पनि भएको छ। अनि अहिले त आमा बाबाहरू धेरै नै सचेत छन्। आफ्नो छोराछोरीहरूलाई कलाको क्षेत्रमा आफैले लगेर गीत सिक्नुहुन्छ कि न इन्स्ट्रुमेन्ट बजाउँछ कि यसले, न अभिनय पो गर्छ कि भनेर आफैले लगेर गुरुहरूलाई उहाँहरूलाई निवेदन गर्छन्, मेरो सिकाइदिनुहोस्। अथवा स्कुलहरू छ भने उहाँहरूलाई लगेर सिकाउने प्रयास गर्छन्। अनि यस्तो सचेत आमा बाबाहरू बनिसक्नु भएको छ र अबको हाम्रो भविष्य पनि यो कलाको क्षेत्रमा अति नै उज्जवल भएको जस्तो मलाई लाग्छ। र आज जति पनि यो फेल छ जिन्दगीमा अभिनय गर्नुहुने अनि तकनिकी पक्षकाहरू, निर्देशक, पटकथा लेखक, हजुर सम्पूर्णलाई म बधाई दिन चाहन्छु र भविष्यको निम्ति शुभकामना पनि दिन चाहन्छु। र यो फेल छ जिन्दगी होइन, पास भयो जिन्दगी। आजको लागि धन्यवाद। जज साहब, यो यहाँ लडेको मेरो छोरी हो, यो मेरो बहिनी हो। यसले भन्नुपर्ने कुरा धेरै थियो, तर त्यही कुरा म हजुर समक्ष यहाँ प्रस्तुत गर्न चाहन्छु। जज साहब, हो म बिहे नगरी घरमै बसे। मेरो भाइ बहिनी, मेरो बाबालाई मैले हेर्नु पर्थ्यो। मैले नानीको हत्या गरेको होइन। म यो भन्न चाहन्छु यहाँ समक्ष, मैले मेरो भाइ बहिनीको खुसी हेरेँ, मलाई पनि त रहर थियो। म पनि कसैसित बिहे गरेर कसैको सिन्दुर मेरो सिउँदोमा परोस् मलाई लाग्थ्यो। मेरो बुढो बुवा हुनुहुन्थ्यो, मैले उहाँलाई हेर्नुपर्ने थियो। तर आज मलाई यो लान्छना आयो। म आज स्वीकार गर्छु, म न्याय माग्न गएकी थिएँ त्यो घरमा। तर त्यो नानीलाई मैले मारे भनेर जुन लान्छना छ, यदि मैले मेरो सिन्दुर ओभानो राखेँ, मेरो आफ्नो मायालाई मैले त्यसरी पर सार्नु पर्यो। यदि त्यो मेरो गर्नु भुल हो भने मेरो नाम सपना हो। मैले त्यो सपनालाई मैले विपना बनाउन सकिनँ भने त्यो मेरो भुल हो। त्यस कारणले मलाई सजाय दिनुहोस्। त्यो मेरो भुल हो भने मलाई सजाय दिनुहोस्। मेरो बाबुलाई मैले हेर्नु भुल थियो भने
पनि मलाई सजाय दिनुहोस् जज साहब, मलाई सजाय दिनुहोस्। हो, मैले भुल गरेँ, यो सब गर्नु मेरो भुल थियो, मेरो अपराध थियो भने म सपनालाई तपाईँले सजाय दिनुहोस् जज साहब, मलाई सजाय दिनुहोस्। जति पनि तपाईँहरू हुनुहुन्छ, मैले मेरो आफ्नो जिन्दगी मेरो परिवारलाई दिएँ भने, यदि मेरो त्यो अपराध थियो भने मलाई सजाय दिनुहोस्, मलाई सजाय दिनुहोस्। म सपना, मलाई सजाय दिनुहोस्, सजाय दिनुहोस्, सजाय दिनुहोस् जज साहब, सजाय दिनुहोस्। म अपराधी, तपाईँले मलाई सजाय दिनु जज साहब, मलाई सजाय दिनु जज साहब, मलाई सजाय दिनु। म अपराधी होइन, मैले त नानी मारे होइन, मेरो बहिनीको नानी मारे होइन, मलाई सजाय दिनु, मलाई सजाय दिनु जज साहब, मलाई सजाय दिनु जज साहब, मलाई सजाय दिनुहोस्, सजाय दिनुहोस्, सजाय दिनुहोस्। मैले के गरिरहेको छु, म सानो अंश यहाँ समक्ष राखेँ। धन्यवाद। तर पनि म मेरो कुरा राख्छु। मेरो भैँसी त मेरो फेभरेट हो, राधा। र त सबैलाई नमस्कार छ। र आजका सर्ट फिल्म, हामीले यसलाई लघु चलचित्र भन्नु हुँदैन, किनभने यो जुन चाहिँ सर्ट फिल्म छ, यो सर्ट फिल्मलाई चाहिँ पछि गएर हामीले बम्बईमा नेटफ्लिक्समा र गुड च्यानल भन्ने छ, सोनी टिभीको च्यानल छ, त्यसमा लाने व्यवस्था मैले गर्छु भनेर भाइहरूलाई भनिसकेको छु। त्यो बेलामा आउँछु अहिले। र हामीले कतिवटा कुरो चाहिँ सर्ट फिल्म अङ्ग्रेजीमा नै भन्नुपर्छ। अब त्यो नेपालीमा भन्दा चाहिँ कस्तो हुन्छ भने चाहिँ एकजना साहित्यकार शुद्ध नेपाली बोल्ने, तिनको साइकल पङ्क्चर भएछ, हावा गयो, उसले गएर भन्यो मेरो चक्रवाहनको अघिल्लो पहियाबाट वायु प्रस्थान भएको छ, मेरो चक्रवाहनको अघिल्लो पहियाबाट वायु प्रस्थान भएको छ, तिम्रो वायुयन्त्रको सहायताले मेरो चक्रवाहनको पहियामा वायु प्रवेश गराइदियो भन्दा त्यसले के बुझ्छ होला भन्नुहोस्। सोझो गएर मेरो भाइ साइकलमा हावा गयो, हावा हाल्यो भन्दा भइगयो नि त। त्यस कारण चाहिँ म अनुरोध गर्छु, हामीले कतिवटा शब्दहरू अङ्ग्रेजीमा नै भन्नुपर्छ। किन मैले अस्ति दिलकश भाइहरू मेलामा आउनु भएको थियो, मैले भने यो फिल्म जब कम्पिटिसनमा जान्छ, कम्पिटिसनमा गयो भने 27वटा भाषाका फिल्मको विशेषज्ञहरू त्यहाँ बस्छन् र त्यो फिल्म हेर्छ। यहाँनिर अब हामीले लघु चलचित्र भनेको क्या हो त भन्छ मद्रासीहरूले, के हो नि त। अब सर्ट फिल्म भन्दा चाहिँ उनीहरूले बुझ्छ यो चाहिँ सर्ट फिल्म रहेछ, र यो फिचर फिल्म चाहिँ होइन, सर्ट फिल्ममै आउँछ। र जे होस् आज म खुसी छु, मलाई लाउनु पायो भनेर होइन, अनि मञ्चमा 3 पल्ट चढ्नु पायो भनेर होइन। अहिले हाम्रो साहित्यकारले एउटा हावा लागेको छ, मैले माथि भने व्यङ्ग लेखेको छु। तपाईँलाई माथि मञ्चमा बोलायो भने तपाईँसँग ठुस्केर बाधै मार्दैन, सबैले मलाई फेसबुकमा ब्लक पनि गरिदिन्छ। त्यस्तो अवस्था छ हाम्रो, अहिले हावा लागिसकेको छ। विमोचनमा हेर्नुहोस्, लोकार्पणमा हेर्नुहोस्, 25-30 जना राख्नुपर्छ यहाँनिर। त्यो माथि चढ्नेले त्यो साहित्यकारको किताब पनि किनिदिँदैन, फ्री पाउँछन्। अनि 20 जनालाई त्यो 200 रुपियाँ किताब किन दिने, मेरो भनाइ त्यो छ। यो याद गर्ने कुरा छ। हामी सिलगढीमा बस्छौँ, बङ्गाली सिक्किमेर उठ बस्छ, 2 जना नानाहरूलाई थाहा छ। वहाँनिर 3 जना मात्रै बस्छन् माथि, अध्यक्ष, प्रमुख अध्यक्ष र लेखक।
अन्त अध्यक्षले घोषणा गरेपछि विमोचन भइहाल्यो। त्यहाँबाट त्यहाँ बस्ने लेखक साहित्यकारहरूलाई 500,000 रुपियाँ अनुदानसम्म दिन्छ। त्यस्तो खालको अवस्था छ हाम्रो। जे होस्, यो टिस्टा भेली अथवा यो गेलको म आज भूमि स्पर्श गरेँ, धेरैपल्ट आएको छु म, किनभने यो कृष्णसिंह मोक्तानको देश हो चरणधुली, यो बुद्ध कुमार मोक्तानको देश हो कुल्लीको गीत, यो लोक थापाको देश हो, यो देश हो सुषमा मोक्तान गुरुङको। किन उहाँको देश हो भने नेपाली साहित्यको इतिहासमा दयाराम श्रेष्ठ सम्भवको किताबमा उहाँको नाम पढेको छ। सुषमा मोक्तान त्यो गुरुङ लेख्नु हुँदैन थियो। नेपाली साहित्यको इतिहासमा मेरै नाम पढेको छैन। मैले 31वटा किताब लेखिसकेँ कुनै साहित्यकारको, तर उहाँको नाम पढेको छ। उहाँ 60 दशकको एकजना सशक्त कवि हुनुहुन्छ। सुषमा मोक्तानको देश हो यो र हामीले गर्व गर्नुपर्छ। यो राम विश्वको देश हो, जुन राम विश्व ओजेलमा पढेका छन्। यिनी वरिष्ठ सङ्गीतकारहरू हुन् र मैले उहाँसँग भेट भयो। यस्ताको देशमा म आज आएको छु। म यो भूमिलाई म नमस्कार गर्छु। वीरेन्द्र अब्द जस्ता राम्रा गीतकारका देश हो यहाँ, देश हो यो। अरू पनि छन्, मैले नाम बिर्सेँ होला, अहिले आए म बताउँला। त यसो देशमा अब कृष्णसिंह मोक्तान अहिले त हाम्रो तीर्थ भएका छन्। उहाँनिर जेलको आइजी हुनुहुन्थ्यो। म एउटा कुरा बताउँछु, उहाँले अहिले पनि मलाई कुरा गर्नुहुन्छ। कृष्णसिंह मोक्तान यस्ता व्यक्तित्व हुन्, उनलाई ज्योति बसुले आजीवन तिमी काम गर्नुपर्छ भनेर घोषणा गरेका थिए, लिखित रूपमा दिएको थियो कि तिमी यति साह्रो सिन्सियर अफिसर छौ र तिम्रो चाहिँ रिटायर कहिले पनि हुँदैन भनेर भन्नुभएको आइजी कृष्णसिंह मोक्तानलाई। त्यसको देशमा तपाईँहरू बस्नुहुन्छ, तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ। यो कुरो कृष्णसिंह मोक्तानले मलाई भेट्नु हुँदैन, मैले उहाँलाई भनेको छु। र आज जुन चाहिँ यो चलचित्र भयो, चलचित्र होइन, सर्ट फिल्म देखाइयो, त्यो अलिकति अघि ब्यानर मलाई दिनु, ब्यानर छ भने अलिकति म लामो बोल्छु। अब यहाँनिर हामीले नेपालीमा लेखेर, अब भावुकतामा चल्दैन हाम्रो यो फिल्महरू चाहिँ, हामीले अङ्ग्रेजीमा नै भन्नु। यहाँ जुन चाहिँ मैले लेखेको छु तलपट्टि, प्रोडक्सन फेल छ जिन्दगी, यो त मद्रासले पनि बुझ्छ नि त उता गएर। यो फेल छ जिन्दगी नेपाली, यो देवनागरी लिपि बुझ्दैन उनीहरूले, बङ्गालीले पनि बुझ्दैन, यो सबैले बुझ्छ। यो तामिल, तेलुगु, मलयालम उहाँका जजले हेर्छ यो। म आज तपाईँलाई घोषणा गर्छु, मेरो छोरो बम्बईमा एसोसिएट डाइरेक्टर छ अनुराग प्रधान, अस्ति भाइसँग मैले बात पनि मराएँ। मैले भाइसित कुरा गर्छु, यो फिल्मलाई म बम्बईमा पठाउँछु, मलाई लिङ्क पठाइदिनु होला। त्यसपछि के हुन्छ कसो हुन्छ उनीहरूले बताउनेछन्। र यस्तो खालके हामीले नेपाली सधैँ यो सेन्टिमेन्ट भावुकता पनि चल्दैन यस्तोमा। र फेल छ जिन्दगी फेसबुक म पुरा खेलाउँछु, जसको आजकल त फेसबुकमा जे पनि हाल्छ, अब गाडी किने पनि हालिहाल्छ, नयाँ उपहार हालेर, सुँगुरको बच्चा पायो भने 4वटा सन्तान भयो भनेर हाल्छ हाम्रोहरूले होइन, के हाल्छ नि त्यो त। अब बारीमा साग हो यत्रो, यो चिन्नुहुन्छ के को भन्छ, अब के दरकार छ बिदामा, यत्रो फर्सी हाल्छ चिन्नुहुन्छ भन्छ, त्यस्तो हाल्छ। तर म चाहिँ जुन चाहिँ म चिनेको होस् कि नचिनेको होस्, उहाँहरूको म जब मलाई मनपर्छ, मलाई मनलाई छुन्छ, म कमेन्ट लेखिहाल्छु। अन्त दिलखुस विद्याभूषण भाइको एउटा आयो, मैले यो फेल छ जिन्दगी यस्तो बनिँदैछ भनेर, तुरन्तै मैले उहाँलाई मेसेज गरेँ, भाइ एकदम दामी भयो हेडिङ भनेर, होइन सर कोकोले के भन्छ भने। अब यो फेल छ जिन्दगीलाई यसलाई हामीले शुद्ध भाषा बोल्नु त अनुत्तीर्ण जिन्दगी भन्दा कस्तो सुन्छ, असफल जिन्दगी भन्दा कस्तो हुन्छ। त फेल भन्ने कुरो त तलदेखिको लिएर माथिसम्म पनि बुझ्छ। त्यस कारण यो फेल छ जिन्दगी चाहिँ एकदमै शुद्ध र यो चलचित्र फिल्म जगतमा सठिक छ। अब कतिजनाले भन्दा यो भएन, भाषा भएन भने त्यो भाषामा याद गर्नै हुँदैन। भाषा भएन भन्नाले 1 पैसा पनि दिएको छैन, उसले 1 करोड दियो भने चाहिँ ब्लु ठिक छ, अनुत्तीर्ण जिन्दगी लेखिदिउँला हामीलाई, किन भन्नुहोस् है। हामी अब यो फिल्म लाइनमा चाहिँ प्र्याक्टिकल नै हुनुपर्छ। जस्तै एउटा मेरो छोरोको एउटा फिल्म छ ब्रोकन विङ्स भन्ने, कर्सियङमा सुटिङ भयो, तपाईँलाई याद छ। अनि त्यो ब्रोकन विङ्स चाहिँ गोर्खाल्यान्ड आन्दोलनको बारेमा लेखेको छ। गोर्खाल्यान्ड आन्दोलन कसरी चाहिँ ठप भएर गयो, त्यहाँ एउटा डायलग छ, तुम लोगों का 40 वर्ष पछि कर देंगे भनेर भनेको छ एउटा डायलग। त्यही डायलगले चाहिँ त्यहाँ बम्बईमा उनीहरूको ठुलो भयो।
त्यो हिन्दीमा अब अझै एउटा कुरा मैले भाइहरूलाई भनेको छु, तपाईँहरूले डाइलेक्ट गर्दाखेरि चाहिँ हिन्दी पनि हाल्नुहोस्, अङ्ग्रेजी डाइलेक्ट पनि हाल्नुहोस्, हामी जस्तो बोल्छौँ अब त्यो हाल्दा चाहिँ त्यो हेर्ने मान्छेले बुझ्छ। त्यसो भए हामी नेपाली मात्रै लाने केही पनि हुँदैन। हो तपाईँ म थपडी मार्न मात्रै हो, दिलकश भाइको श्रीमती खुसी हुनु मात्रै हो जब हाम्रो बाबाको यस्तो चोकेको भन्ला होइन, बाबा देखा भन्ला, त्यो मात्रै हो। यो कुरो पनि हामीले अलिकति याद गर्नुपर्छ। र अर्को कुरो यो फिल्म ठिकै छ, मैले दिलकश भाइलाई भनेको छु, भाइहरू जस्तै आउनु भएको थियो, यो नाम एकदम ठिक छ, यसमा अब सेन्टिमेन्टल भावुकता त्यो गर्ने कुरो छैन। र अर्को कुरो हामीले एउटा वेस्ट बेङ्गल फिल्म डेभलपमेन्ट कर्पोरेसन छ WBFDC, त्यो फिल्मले त्यो एसोसिएसनले गभर्मेन्टको हो, त्यो इन्फर्मेसन डिपार्टमेन्टको त्योले चाहिँ फिल्म बनाउनलाई पैसा दिन्छ। त्यसो गरेर बजेट बनाएर पठाउनुपर्छ, तपाईँको फिल्मको स्क्रिप्ट पठाउनुपर्छ, त्यो उनीहरूको अनुमोदन भएपछि तपाईँलाई त्यो पास गरिदिन्छ, पैसा त्यहाँबाट पनि पाउँछ। अनि नेसनल स्कुल अफ ड्रामा छ जहाँ चाहिँ प्रत्येक वर्ष हाम्रो नानीहरूलाई 40 वर्षसम्मको नानीहरूलाई त्यहाँनिर एडमिसन गराएर ट्रेनिङ गराउँछ अभिनयमा, विभिन्न स्क्रिप्ट राइटिङमा, त्यसपछि डायलग राइटिङमा, सबै विभिन्न विषयमा गराएपछि चाहिँ 6000 रुपियाँ स्टाइपेन्ड दिन्छु तपाईँहरूलाई। 6 वर्ष त्यहाँ 1 वर्षको कोर्स होला त्यो, त्यहाँ तपाईँले 3टा इन्टरभ्यू फेस गर्नुपर्छ। त्यो तपाईँको त्यो अनुमोदन भएपछि तपाईँलाई त्यहाँनिर ट्रेनिङ दिन्छ। अहिले चाहिँ डाइरेक्टर हुनुहुन्छ एसडीमन परेश रावल, फिल्मको हँसाउने मान्छे। म त त्यति फिल्म चाहिँ हेर्दिनँ, तर परेश रावलसँग मेरो बेला बेला बात हुन्छ। उनले मलाई म हाल्छु फेसबुकमा, म प्रायः हालेको हुन्छु, तर कसैले पनि हाम्राहरूले कसैले पनि ध्यान दिँदैन। सर पैसा कति 6000मा मात्रै कम्ती भयो भन्छ। पहिला त सियो भनेर फाली गर्नु पऱ्यो नि। अनि तपाईँहरूले एनएसजी गर्नुभयो भने तपाईँहरूको अभिनयमा कुनै किसिमको दुःखै हुँदैन। एउटा जात कलाकारको जात हुँदैन। बम्बईमा नेपाली कलाकारलाई भयङ्कर ठुलो सम्मान गर्छ। नेपाली कलाकारहरू ट्यालेन्टेड हुन्छ भने उनीहरू स्वीकारिसकेका छन्। तर हाम्रो मान्छे नै गएन भने त कसरी तपाईँको नानीलाई मेरो छोरा यो फेल छ जिन्दगी यो शब्दमा मोहित भएर नै म आएको हो। खासमा चाहिँ म धरानमा थिएँ, 3टा सम्मान मैले पाएँ, अनि पैसा पनि पाएँ। एउटामा 50,000, एउटामा 30,000 अनि 20,000। आज पनि मलाई सम्मान गर्ने थियो धरान प्रज्ञा प्रतिष्ठानले, आज पनि मलाई नगद राशि दिने कुरा थियो, त्यो भएन। त्यसको भरपाई चाहिँ म दिलकश भाइलाई मान्छु। म आएँ, यो फेल छ, यो फेल जो शब्दले नै म आएँ। यदि यो अनुत्तीर्ण छ जिन्दगी भनेकोमा सफल छ जिन्दगी भनेको म आउने थिइनँ नि। यो फिल्ममा चल्दैन यस्तो कुराहरू। यो कुरा एकदम तपाईँको राम्रो छ। मैले अघि फिल्म हेरेँ, सम्भवतः यो 45 मिनटको रहेछ मैले समय हेर्दाखेरि। अनि जुन चाहिँ यो तपाईँले दिनुभयो वार्निङ दिनुभयो त्यो ठिक छ, तर जुन चाहिँ ब्याकग्राउन्ड भोइस आयो तपाईँले क्षमा नमाग्नुहोस्, क्षमा कहिले माग्नु हुँदैन। किनभने होस् न फिल्ममा केस लागोस्, तपाईँलाई विरोध गरोस्, त्यो जस्तो मजा केही पनि हुँदैन। झन् पपुलर हुन्छ। क्षमा किन माग्नु, हामी गरे नि त। अब क्षमा कहिले नमाग्नु होला। अनि यहाँनिर दिस भिडियो लेखेको छ, त्यसले दिस सर्ट फिल्म लेख्नुपर्छ। देवकोटाले भनेको छ उद्देश्य के लिनु, उडी छुम चन्द्र एक। मैले बन्दुक हाने भने त्यसलाई नै मैले फुटाउनु पऱ्यो नि त। तर अहिले चाहिँ हाम्रो के भएको छ भने चाहिँ समस्त कला यहाँ दार्जिलिङ आज मलाई एउटा खुसी पनि लागिरहेको छ। एउटा भैयाबारी भन्ने ठाउँ छ, तपाईँलाई थाहा छ होला, मिरिकको त्यहाँनिर ठुलो पहिरो गएको थियो। त्यति बेला एकदम पहिरोले तसनस भएर अहिले त घर यतापट्टि पारिदिएको छ। त्यति म हिमाल चुलीमा हिमालय दर्पणमा प्रधान सम्पादक थिएँ, म आफै कभरमा गएको थिएँ। त्यो न्युजबाट हामीले गऱ्यौँ। दिपमिलन प्रधान मेरो रिपोर्टर, पनि गर्नु पर्दैन, हेर्नु जानु। त्यस्तै आज यो दिलकशको यो के छ, फेल छ जिन्दगीले गर्दाखेरि आज नाट्य जगतका, सङ्गीत जगतका अनि फिल्म जगतका हाम्रा स्रष्टाहरू आउनु भएको छ। मेरो तता म तता भन्छु डेजी बराइली। म अझै जानकारी गराउँ, म धरानमा थिएँ, तपाईँहरूको कुरा भयो। तपाईँसँग डेजी बराइली एकजना छ नि भैँसी लडेको को होस् भनेर सोध्नुभयो मलाई त्यहाँको पत्रकारहरूले। अब म त नम्बर तपाईँको छैन रहेछ। चन्दन लम्जेटको कुरा गर्नु म बानी भएको छ नि, गर्नु पर्छ नि। को भने चन्दन लम्जेट भन्नु मेरो मिसेसले भने। पुरनगिरी छ नि एकजना त्यो भानुभक्त जस्तो मान्छे, भानुभक्त जस्तो भानुभक्त भन्दैछ। हामीलाई भेटाउनुहोस् न भने सविताले एकजना त्यो को छ नि, त्यो पुरा ओजेलमा पढेकाहरूलाई हाइलाइट गर्ने को, ए सविता भनेको है।
सब तपाईँहरूसँग भेट्ने इच्छा छ है। म लिएर आउँछु कुनै प्रोग्राम मिलाउँला, थपडी मारिदिनुहोस् यसको लागि चाहिँ। समस्त साहित्यकारहरूलाई त्यहाँ लाने सम्मान पनि गर्नु भनेको छु मैले। सम्मान त गर्नै पर्छ। आजकल त पुरस्कार मागी मागी लिने चलन छ होइन, तपाईँलाई थाहा छ है। म पनि पाएँ भने त्यो म पनि कम छुइनँ होइन। त्यस्तै छ अब यो पुरस्कार भनेको त्यस्तै भएको छ अहिले, जुङ्गा हालेर भाग लाउँछ है। अब त्यस कारण त्यो पुरस्कारमा जुङ्गाहरू झरेको हुन्छ, तपाईँले देख्नु भएको छ होइन। तर आज जुन चाहिँ हामीले यहाँ बोलाउनु भयो यसमा यो जुङ्गा हालेर बोलाउनु भयो। मेरो जुङ्गा पनि छैन, यहाँ जुङ्गा पनि झरेको छैन। एकदम हामी खुसी छौँ है। र त्यसले गर्दाखेरि यो फिल्म मैले हेरेँ, निमा फुपूको एकदम रोल मलाई मन पऱ्यो। छुची खालको मेरन खालको उसको त्यो अभिनयहरू एकदम ठिक छ। निमाको हाँक र फाक चाहिँ बेसी छ, तर त्यो हाँक र फाकभित्र पनि एउटा व्यङ्ग्य छ। एउटा उसले हाम्रो हरदर समाजको ढाका पिर्ला बुली पोखेको देखेँ मैले। काका अलिकति कमेडियन टाइपको नेताप्रति उसको गुनासो छ। त्यो काकाको गुनासो हरदर पहाडवासीको गुनासो हो। हरदर पहाडवासीहरू आज पीडित छ, आज सबैको जिन्दगी फेल छ। अनि त्यहाँनिर बत्ती र पानीको कुरा पनि छ, यहाँनिर बत्ती र पानी पनि फेल छ यहाँ पहाडमा। त्यो कुरा यो फिल्ममा छ। दिलकश त्यो समाजले छ। अनि व्यवस्था पनि यहाँ ठिक छैन, सब फेल छ। माग्नु नपिउनु भन्छ। यो एउटा कुरा म तपाईँलाई बताउँछु, यो जुन चाहिँ तपाईँले गीत गाउनु हो नपिउनु भन्छन् सबै मलाई है। अर्को छ एउटा अर्को गीत के थियो दादा? होइन हजुर थियो पिउँदिन भन्दा अर्को थियो एउटा है। अब यो गीतमा पनि अलिकति हाम्रो उहाँको एकदम राम्रो छ, राम्रो बयान छ। यो उहाँको गीतको व्याथा हरदर पहाडवासीको व्याथा हो। हामी विभिन्न प्रकारले मातेका छौँ, राजनीतिले मातेका छौँ। यहाँ नेताहरू हुनुहुन्छ होला है, जब मातेर पातेको छ। अघि कुनै के पढ्दै थियो, के हटाऊ के ल्याऊ भन्दै थियो, जब फेल अब त्यो पनि फेल। अहिले चाहिँ माथिको फेल छ, कुनै हटाऊ भने मैले पढेँ। अब तलबको लागि बचाउ भन्दा तलब पनि फेल हुन्छ, फेल पास गर्ने कुरै छैन। यस्तो अवस्था छ। र यो जुन चाहिँ गीत तपाईँहरूले दुईवटा गीत बढ्नु म पिउँछु भन्दा के भन्ने गीत र अर्को एउटा गीत, यो गीत 3 सेकेन्डभन्दा बढी थियो। 9 सेकेन्ड र 10 सेकेन्डमा थियो यो गीतहरू। एउटा कुरो याद गर्नुहोस्, कसैको पुरनजीको गीत मैले 3 सेकेन्डसम्म चलाउनु पाउँछु। कपिराइट 1960 को कपिराइटमा भनेको छ। चन्दनजीको गीत मैले 3 सेकेन्ड 3 मतलब 20 गर्न पाउँदिनँ म। त्यो 20 गऱ्यो भने चाहिँ तपाईँलाई कपिराइट रेट लाग्छ। यो कुरा हामीले याद गर्नुपर्छ। वर्षकै यस्तो यही गीतलाई पुरनजीलाई भनेर यस्तै बनाइदियो भन्दा चाहिँ बनिहाल्थ्यो होला। र हामीले अर्काको गीतलाई किन ल्याउने फेरि यहाँनिर? तपाईँहरू खट्नुहुन्छ। मेरो थियो त्यो छ है। भन्दा बढी तपाईँलाई कसैको गीत कसैको म्युजिकको टाइटलहरू पनि गर्न पाउनुहुन्न। यो कुरो याद गर्नु। 1960 कपिराइटमा एकदम भनेको छ। अनि अर्को कुरो यहाँनिर डिग्री र फिक्रीको कुरा आयो। सबै यहाँको डिग्री हुनेहरूको उचित छैन, मूल्याङ्कन छैन। स्कुलतिरको टिचरहरू तपाईँहरू हेर्नुहुन्छ। एकजना मलाई मैले भेटेको थिएँ, उनीहरू जो छन् उनीहरूलाई यहाँनिर मौका छैन। यहाँ मात्र होइन, सिङ्गो पहाडवासीको यो एउटा रोग हो। यो रोगलाई चाहिँ यो फिल्मले निर्मूल पार्छ भन्ने मलाई विश्वास लागेको छ। अनि अर्को कुरो यसमा दिलकश लेखक दिलकशले हाम्रै गुनासोप्रति उदाङ्गो पारेको छ। हाम्रै व्यथाहरूलाई, हाम्रै नराम्रो कुरा मात्रै छ। तपाईँहरूले हेर्दा त्यस्तो हुँदैन। म सत्यजित रे हेर्नुहोस्, सत्यजित रेले कलकत्ताको स्लम एरियाको पिक्चरहरू मात्रै बनायो, जसलाई चाहिँ अब नेसनल एवार्डहरू पाए सत्यजित रेले। प्रताप सुब्बाको बाँच्न चाहनेहरू हाम्रो मात्रै गुनासो देखाएको छ, माथिको मात्रै चाहिँ के गरेको मात्रै के छ भनेर। अनि त्यो पुरस्कारले तपाईँहरूले पनि पुरस्कारहरू पाउनुभयो। अनि हाम्रो दुःखलाई जनाउनु नै फिल्मको असल उद्देश्य हुन्छ। हाम्रोमा यस्तो छ अब तिमीले के चाहिँ गर्छ हेरेर गरिदेऊ भन्ने कुरो चाहिँ यो फिल्मबाट सन्देश दिएको छ। अझ एउटा कुरा हाम्रो फेरि नेपालीमा एउटा के छ भनेदेखिलाई, एकजनाले गीत लेख्यो भने उसले सङ्गीत पनि उसले गर्छ होइन, शब्द पनि उसकै, सङ्गीत पनि उसकै। त्यसले गर्दाखेरि चाहिँ असली गीतकारहरू फेल खान्छ। चन्दनजीले सङ्गीत मात्रै गाउनुपर्छ, डेजी बराइले गीत मात्रै गाउनुपर्छ। पुरान
पुराण गिरीले गीत मात्रै लेख्नुपर्छ। म एउटा गीतकार हो आकाशवाणी खरसाङको, मेरो गीत कसैले गाउँदैन। पछि मैले कम्प्लेन लेखेको छु, किनभने म सङ्गीतकार पनि होइन। तपाईँले आकाशवाणी खरसाङको गीत सुन्नुहोस्, सङ्गीतकार रामलाल यस्तो, गीतकार हनुमान, गाउने पनि उही हनुमानै हुन्छ, सबै उ मात्रै हुन्छ। अनि स्क्रिप्ट लेख्ने एउटा जुन गीत कसले मलाई अस्ति आएर भने सर म त केही जान्दिनँ, म त भएकै छैन भने स्क्रिप्ट लेख्ने, स्क्रिप्ट मात्रै लेख्दाखेरि डाइरेक्टरले यसलाई एकदम यसलाई बनाइहाल्छ त्यो छ। अनि यो एकजना के अरे रक्सी दोकानको रमला होइन, रमला रक्सी दोकानमा रमला होला, रमला, उहाँको जस्तो बडी स्ट्रक्चर छ त्यस्तै रोल पाएको छ। यो चाहिँ अब ढोक्सी भन्छ म चाहिँ अब ढोक्सी, एकदम सठिक रोल, सठिक प्रस्तुति है, रिसाउँछ कराउँछ त्यो मचुवाहरूलाई रक्सी। तर पनि बाँकी त उसले दिएर जाँदैन। त्यो चाहिँ हो हाम्रा पहाडका नेपाली नारीहरू, पहाडका चेलीबेटीको मन चाहिँ कमल हुन्छ भने त्यहाँ देखाइएको छ। र ढोक्सीलाई म यहाँबाट सलाम गर्छु। अनि एउटा कुरो जुन चाहिँ रोल पाउनुहुन्छ त्यसैमा सन्तुष्ट हुनुपर्छ। हाम्रो त कस्तो छ भनेदेखिलाई म डाइरेक्टर भएँ, एकजना बहिनीलाई मैले रोल दिएँ भने भोलिपल्ट अब उसले बेसी बोल्छ नि त, अब उसलाई त सिकाउनु पऱ्यो मैले। अन्त त्यहाँ बाहिर गाउँमा फेरि होला ऊ कृष्ण सर लाग्यो भने लाग्यो के गर्नु, यसको मलाई भएको छ मेरो जीवनमा, लाग्यो भने लाग्यो के गर्नु। मेनुमा तपाईँलाई म बेसी बोल्यो भने लाग्यो भने लागेर के गर्छ त होइन त, ठिकै होस् त्यस्तो खालको। र हामीले यस्तो कुराहरू हामीले एउटा यो पाउँछ, हामीलाई यहाँको के अरे गाउँका मान्छेले अथवा यहाँको मान्छे 1 करोड त्यो आशै गर्नु हुँदैन। हाम्रो लक्ष्य हुन्छ नेसनल फिल्म फेस्टिभल हुन्छ, तपाईँलाई थाहा छ होला, तपाईँलाई याद छ। त्यसमा 27वटा भाषाकै कम्पिटिसन हुन्छ। हेर्नुहोस्, हिन्दीको 15-20वटा जान्छ कम्पिटिसनमा, बङ्गलाको जान्छ, तामिलको जान्छ, नेपालीको एउटै हुँदैन। र नेपालीको लागि स्पेसल कोटा छ कि नेपालीको एउटा पनि फिल्म गयो भने त्यो फिल्मलाई नेसनल फिल्म फेस्टिभलमा उनीहरूले इन्क्लुड गर्छ। कतिपल्ट मलाई बारम्बार भनिसके, तर हामीले त्यो सबमा हाम्रो ध्यान हामीले दिएको छैनौँ। अब हाम्रो तथाहरूले, हाम्रा फिल्म लेख्ने भाइहरूले त्यस दिशातर्फ पनि हामीले ध्यान लाउनुपर्छ। र नेसनल फिल्म फेस्टिभल कहिले हुन्छ म त्यो सोधेर तपाईँहरूलाई जानकारी गराउँछु। र मेरो अरू त भन्नु केही छैन। म आज खुसी छु किनभने म ठुलो एउटा मेरो कार्यक्रम छोडेर म आएको छु यहाँनिर। एउटा भरपाई त म लिन्छु आज, त्यो दिनुपर्छ मैले है। अनि अर्को कुरो, एचबी प्रधान हुनुहुन्छ, यो ठाउँ यति सारा विद्वान व्यक्तिको ठाउँ हो, यो ठाउँ यहाँ कलाकारको थुप्रेको ठाउँ हो यो। र मैले एचबी प्रधानलाई भनेको छु, तपाईँले टिस्टा भेली यो गेलको जति पनि कला यहाँ हाम्रो विनोद योन्जनजी हुनुहुन्थ्यो है, डिएसपी साहब, उहाँ राम्रो लेख्नुहुन्छ। तर हामीले यहाँ हाम्रा कलाकारहरूलाई कतिलाई हामीले हाइलाइट गर्न सक्यौँ त्यो पनि याद गर्नुपर्छ। विशेष गरेर पत्रकारहरूले यस्ता कलाकारहरूलाई, साहित्यकारहरूलाई, यस्ता गायकहरूलाई चाहिँ हामीले गर्नुपर्छ। मैले एचबी प्रधानलाई जिम्मा दिएको छु, उहाँले लेख्नु हुँदैछ विभिन्न साहित्यकारहरूको, विभिन्न यहाँनिर फुटबलरहरू छन् एक सायद, उहाँको पनि तपाईँहरूले हाइलाइट चाहिँ गऱ्यो भने चाहिँ यो हाम्रो जाति आफै ऊ लागेर जान्छ, मलाई त्यस्तो लाग्छ। तर कसैले गरिदिन्छ भन्ने चाहिँ हामीले आशा नगरे हुन्छ। अनि हामीलाई सरकारले पुरै दिएको छ। म एउटा कुरा बताउँ, अस्ति दार्जिलिङमा वेस्ट बेङ्गल इन्फर्मेसन डिपार्टमेन्टले एउटा नाटक आयोजना गरेको थियो, नाट्यमेला होइन। तथा म, हाम्रो चन्दनजी, म चिफ गेस्टमा थिएँ र मैले एउटा वक्तव्य राखेँ। हेर्नुहोस्, बङ्गालमा बङ्गला नाट्य एकाडेमी छ, सङ्गीत नाटक एकाडेमी छ, बङ्गला बाल एकाडेमी छ, तर एकैजना हाम्रो त्यहाँ केही पनि भएको छैन। अब यहाँ भन्दा चाहिँ हामीलाई दिँदैन, पहिले पनि गलत हो। मैले प्रस्ताव त्यहाँ राखेँ, त्यो डिएम हुनुहुन्थ्यो। मैले भने तिमीहरूको बङ्गाल एकाडेमी हुन्छ भने तिमीले त हामीलाई खुब माया गरेर देखाउँछस्, तथा पनि हुनुहुन्थ्यो। मैले डाइरेक्ट प्रस्ताव राखेँ, म एकदम डाइरेक्ट बोल्ने मान्छे हो। म भन्दाखेरि चाहिँ हाम्रो नेपाली एकाडेमी चाहिँ किन हुँदैन, बङ्गाल नेपाली एकाडेमी किन, नाटक एकाडेमी किन हुँदैन भन्दाखेरि डिएमले स्पष्ट रूपले भन्यो, मिस्टर प्रधानको कुरा म मान्छु, म यो सिफारिस गर्छु, मैले भने यस भइहाल्छ। अनि तपाईँहरूले मलाई एउटा डेपुटेसन दिनुहोस् भनेर तथाहरूलाई भनेर मैले कुरा, हाम्रो कुरा भएको छैन।
र अस्ति मलाई डिएमले खबर पठायो तेरो शर्त सेला त अस्ति त कडा बोल्दै थियो भनेर छिटो गर भनेर भन्दैछ र म तपाईँलाई फेरि पनि अनुरोध गर्छु एउटा हामी नाटकको जम्मै लिएर एउटा मिटिङ कल गर्नुहोस् मलाई बोलाउनुहोस् एकदम गरिदिइहाल्छु यो तर हामीले माग्नु पर्यो नि त उनीहरूलाई थाहा छैन नि त अब मेनुका प्रधान भयङ्कर नाटककार हो कृष्ण प्रधानले नाटक लेख्छ पुरणगिरी भयङ्कर सङ्गीतकार हो दे डोन्ट नो उनीहरूलाई थाहा छैन तपाईँ हामीले भन्नु पर्यो नि त हामीले गीतकारको जुन तपाईँको संस्था त्यहाँबाट पनि हामीले काम गर्न सक्छौँ यस्ता थुप्रै सुविधाहरू छ र हामीले हाम्रो कुरो यसमा राजनीतिको कुरा आउँदैन कुनै नेताले पनि गर्नु सक्दैन यो कुरा नेताहरू यहाँ होला तपाईँहरू उनीहरूले तपाईँले सक्नुहुन्छ सक्छौँ त हामी सक्छौँ हामीले माग्नुपर्छ हामीलाई भोक लागेको छ यो कुरा हामीले याद गर्नुपर्छ मलाई आज म त्यही भन्न लाग्यो नि म यहाँको दिलकश भाइलाई म विशेष शुभकामना दिन्छु यहाँ टोली मैले जान्दिनँ मलाई नाम याद भएन र यो जम्मै भाइहरू मेरोमा सबैजना आउनु भएको थियो डिओपी फोटोग्राफी डाइरेक्टर मेरो घरमा आउनुभयो मैले मेरो छोरासँग उनीहरूलाई बात पनि गराएको छु र यिनीहरूभित्र यी प्रतिभाहरूभित्र मैले आगोको भुङ्रा देखेँ तर आगोको भुङ्रा त्यो आलु र मकै पोल्नु मात्रै भइरहेको छैन यहाँनिर अब यो आगोको भुङ्रा चाहिँ झिल्का भएर आउनुपर्छ अनि झिल्का कहाँनिर लाग्छ त्यो झिल्का उनीहरूले ग्रहण गर्छै गर्छ यसमा राजनीतिक कुरा आउँदैन यसमा जातिको कुरा आउँदैन मलाई एकजनाले के भन्यो भने एकजना नेताले बङ्गालीले गर्दैन भने गत्ताचित म मान्दैन ममता ब्यानर्जीले मलाई एकदम मान्छ किनभने सिलगढीमा जति पनि सरकारी कार्यक्रम हुन्छ सुषमा नानालाई याद छ त्यो सब मलाई दिएको ममता ब्यानर्जीले तर मैले उनीहरूलाई भनेको छु म झन्डा चाहिँ बोक्दिनँ भनेको छु झन्डा चाहिँ बोक्दिनँ मलाई ज्योति बसु हुँदा पनि कार्यक्रम दिन्थ्यो बुद्धदेव भट्टाचार्य पनि दिन्थ्यो अहिले ममता आउँछ अनि मलाई ममताको मान्छे भनेर उहाँको सिलगढीको अफसरहरू नाना र उर्मिला नाना सबलाई थाहा छ कतिको चाहिँ मलाई मान्छ उनीहरूले कुनै पोलिटिक्स मान्छे जाति भाषा साहित्यको लागि बङ्गालले सबै कुरो गरिदिन्छ तर तपाईँले गएर चाहिँ माग्नु चाहिँ पर्छ मलाई लाग्छ यो फेल छ जिन्दगीका पार्टीहरूले यस विषयमा पहल गर्नेछन् अनि मबाट जतिको सहयोग हुन्छ म तपाईँहरूलाई गर्नलाई तयार छु म तपाईँलाई साक्षी राखेर यहाँ भन्छु अनि विशेष गरेर मेरो छोरा गौडामै छ तपाईँलाई थाहा छ है तपाईँले भानी बधाई भन्छ अनि छोराले सबै कुरा मलाई गरिरहेको छ तपाईँले गर्नुहोस् अनि त्यो अनुसार हामी काम गरौँ अवश्य पनि हामी सागर छेउमा हामी घिसिङले एउटा कविता लेखेको थियौँ उसमा खोजीमा म कुजे पोखरी भएर बस्न चाहन्न म फैलिन चाहन्छु म बग्न चाहन्छु बगेर सागर पुग्न चाहन्छु खोजी बगीले म क्लास 9 पढ्दा मैले पढेको कविता त्यो कविता एकदमै ठिक लेख्नु भएको छ उहाँले तपाईँलाई उहाँको नाम भन्दा कतिलाई रिस उठ्छ होला त्यो नयाँ हामीले कविताले के भनेको छ त्यो हामीले याद गर्नुपर्छ यसकारण चाहिँ तपाईँहरू पनि बग्नुपर्छ कुजे पोखरीमा बसेर मात्र होइन हामीले फैलिएर खोलादेखि नदीदेखि नाला हुँदै हामी सागरदेखि महासागरमा पुग्नुपर्छ मलाई लाग्छ यहाँका साहित्यकारहरू कलाकारहरू जति पनि थिए आज यहाँनिर उहाँहरू पनि खोलामा पुग्ने सागरमा पुग्छ भन्ने मलाई पुरा विश्वास छ मलाई अनि मैले यहाँनिर विशेष गरेर नानीको तपाईँले इन्ट्रोडक्सन गर्नुभएछ बाल कलाकार हामी नेपालीमा पाउँदैन नाटकमा पनि हामी पाउँदैनौँ पुरा कष्ट गर्नुपर्छ त त्यो नानीले भेटेँ मैले अघि भाइ होइन को नानी को थियो अघि नाटक फिल्ममा खेल्ने त्यो भाइलाई मैले सोधेँ भाइ तिमी होइन म खेलेको नि सानो रोल छ नि भन्ने मलाई लाग्दा मैले खेल्न मन लाग्छ भने यो उनको उज्जवल भविष्यको सङ्केत हो र मलाई सानसानोमा कुनै पनि फिल्महरू त बनाउनुहुन्छ सानसानोमा चाहिँ तपाईँहरूले यसलाई इन्क्लुड गर्नुहोस् यो नानी पछि गएर हाम्रो नेपाली फिल्म जगतको ठुला कलाकार हुनेछन् सबैहरूलाई मेरो आशीर्वाद मभन्दा सब सानै नै होला कलाकारहरू सबैलाई म आशीर्वाद दिँदै तपाईँहरू सबलाई प्रणाम गर्दै म यहाँबाट पन्छन्छु धन्यवाद नमस्कार र देश विशेषताहरूमा म 2-4वटा तपाईँहरूलाई परिचय गराउने चेष्टा गर्छु हाम्रो विशेष बाहिरबाट आउनुभएको दिदीबहिनीलाई यस भेटमा समस्त तग्दा कृष्णवेदी क्षेत्रमा सर्वप्रथम स्कुल यही भेट स्कुल सायद म ठिक भन्न सक्दिनँ तर दोस्रो विश्व युद्धको अगाडि नै स्थापित भएको यो स्कुल जो चाहिँ कालिम्पोङ मिसनेरीको तत्त्वाधानमा एउटा डेभिड
रोहित सर भन्ने आउनुभएको थियो। त्यति बेला स्टुडेन्टको आकल 2-4 जना स्टुडेन्ट हप्तामा सरलाई एक पसारो मानहीन एक पसारो चामल चाहिँ गुरु भेटी चढाउनु पर्थ्यो। यस भेगमा धेरै बौद्धावलम्बीहरू छन्, तर सर्वप्रथम गुम्बा यही गेलमा हो। यो करिब 50औं दशकतिर बनेको हुनुपर्छ। त्यस्तै यस भेगमा आँक्नै सकेको गिर्जाघर यही स्कुल डाँडा गाउँमा प्रथम बन्यो। त्यति बेला हाम्रो नेपाली भाइहरूमा क्रिस्चियन धर्म अनुयायीहरू पनि बहुत कम मात्रामा छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। यस्तै प्रकारले यस भेगका सर्वप्रथम साहित्यकार बुद्धकुमार मोक्तान, जसको आज हामी स्मरण गर्दैछौँ, अनि यस भेगमा सर्वप्रथम प्रकाशित किताब सायद कुल्लीको गीत होला, यही नै प्रकाशित भयो। मलाई एउटा अचम्म लाग्छ, सायद यो भारत स्वतन्त्रभन्दा अगाडिको कुरो हो। यही गेल स्कुलको युवकहरूले एउटा नाटक गरेको थियो जसको नाम हरिश्चन्द्र, पेट्रोमसलाई लाइटिङ जलाएर गरेको थियो। अनि त्यस ताकमा गाडी भन्ने कुरो त्यस्तै प्रकारको धेरै यसको इतिहासहरू रहे तापनि अब त्यसलाई धेरै कोटाइरहनु परेन। म तपाईँहरूलाई परिचय गराएको मात्रै। मेरो भन्नुको वास्तविक कुरो चाहिँ आज यस भेगमा बनिएको सर्वप्रथम लघु पिक्चर सर्ट फिल्म यही नै फेरि आज यस्तो प्रिभर्सो भइरहेछ। त्यसै दिनमा आज आफ्नो व्यस्ततालाई पन्साएर अलिक फुर्सद निकालेर तपाईँहरू टाढा टाढाबाट आउनुभएको सम्पूर्ण आमन्त्रित अतिथिगण, यहाँ मुख्य अतिथि, अन्य सबै महानुभाव कलाकार, सङ्गीतकार, गीतकार र विशिष्ट अतिथिकार जति पनि हुनुहुन्छ सबैलाई म मेरो पर्सनल तर्फबाट स्वागत अनि हार्दिक अभिनन्दन जनाउँछु। हामीले यो लघु अब अहिले त लघुमा आएछ, अघि त टेलिफिल्म भन्दै थियो। म यस विषयमा मलाई ज्ञान नभएकोले गर्दाखेरि म विशेष यसमा केही छानबिनमा पट्टि लागेको छुइनँ। जे नै होस्, अहिले त लघु पिक्चर भन्नेमै आएको हो कि सर्ट फिल्म हो, जसको चाहिँ यहाँ हामीमा जन्मेको यो गेलको चियाबारी भूमिमा तग्दा टिस्टाभेली समष्टि अधीनस्थ रहेका नयाँ अनुहारहरूको नयाँ उपलब्धि हो यो फेल्सो जिन्दगी, जसको प्रदर्शनी समारोहमा विभिन्न प्रान्त, विभिन्न भेग, विभिन्न समाज समिति, विभिन्न साइनो अनुसार तपाईँहरू दार्जिलिङ, सिलगढी, कालेबुङ विभिन्न जग्गाबाट आफ्नो व्यस्तताहरूलाई धेरै परस्छ संसार पनि हामीलाई माया दिनु आइदिनु भयो। तपाईँहरूको न्यानो मायामा मेरो न्यानो माया थप्दै यो कार्यक्रमको निम्ति तपाईँहरूमा हार्दिक शुभकामना, बधाई अनि अभिवादन जनाउँदछु। सर्वप्रथम आजका सभा शिरोमणि कार्यक्रम अध्यक्ष सर्वआदरणीय हाम्रो आखे एसटी लामा, त्यसरी नै आजका मुख्य अतिथि लब्ध प्रतिष्ठित अभिनय जगतमा परलको आगोदेखि लिएर विश्व प्रसिद्ध लेखिका झमक घिमिरेको जीवन काँडाकी फुल जस्ता विश्व प्रसिद्ध कृतिहरूमाथि काम गरिसक्नुभएकी नाट्य जगतकी एक सितारा आदरणीय आन्टी मेनुका प्रधान, उहाँले मेरो एकै फोनमा उहाँको आज सायदै नातिनीको बर्थडे थियो, त्यो बर्थडेमा एउटा नानीको बर्थडेलाई पनि पर पन्साएर उहाँ सिलगढी जानुपर्ने कार्यक्रम थियो, त्यो कार्यक्रमलाई पनि पन्साएर उहाँ मेरो एकै फोनमा हाम्रो यो सानोमा सधैँ अभिप्रेरित यस भागका राजनीतिक दृष्टिकोणले पनि युवा नेता अनि समाजसेवी
जो टेन्डुप्पाले उहाँको उत्प्रेरणाले आज हामी जहाँ पुगेका छौँ त्यो गुण पनि भुल्ने छैनौँ भन्दै हामीलाई माया गरेर सिलगढी भेटबाट आउनुभएको छ आदरणीय गुरुमाहरू कवि सुषमा मोक्तान जो यसै गेल चियाबारी किचेली जे यही गेलको माटोमा जन्मी हुर्की बढेर आज सिलगढीवासी हुनुभएको छ गुरुमा कवि बुद्ध कुमार मोक्तानकी बहिनी आदरणीय गुरुमा सुषमा मोक्तान। त्यसरी नै आदरणीय गुरुमा उर्मिला घिसिङ अघि भनिहाल्यो उष्मा प्रकाशनकी प्रकाशिका उहाँलाई पनि हार्दिक न्यानो अभिवादन। अनि हाम्रा अचम्मै लोकप्रिय अहिलेको फेमस भारत नेपाल र विभिन्न नेपाली जनमानसमा फेमस हास्य व्यङ्ग्यकार सर कृष्ण प्रधान उहाँले त झन् यो फेल्छ जिन्दगीको बारेमा यही कार्यक्रममा आउँछु भने उहाँ धरानदेखिको नेपालको धरानदेखिको कार्यक्रमहरू छोडेर यहाँ आइदिनु भएको छ उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। अनि मेरो एकदमै सानोदेखिको साथी एउटै भाँडामा पोखाको भात खान्थ्यौँ सँगै सुत्थ्यौँ सँगै गर्थ्यौँ जो चाहिँ म हेर्ने त्यो बानी पनि छैन म प्रायः टिभी कहिले पनि हेर्दै थिएँ युट्युबहरू त्यस्तो चलाइबस्दिनँ म। तर मेरो एकजना साथी यहाँ क्षेत्रीय साथी शीतल खवास क्रिएटिभ माइन्डका जहिले पनि केही गरौँ न एउटा ऊर्जा भएको उसले एक दिन मलाई घरमा आएर भन्यो साथी स्क्रिप्ट लेख्नुहोस् न म फिल्म बनाउँछु भनेर। अब फिल्म भने कुन चराको नाम हो कति ठुलो त्यो कुरा छ कति ठुलो सपना छ मेरो लागि धेरै गाह्रो कुरा थियो। फेरि पनि एकजना दिवस देवान साथी क्यामेरासँगै लिएर आउनुभयो साथी लेखिदिनुहोस् न जसरी पनि लेखिदिनुहोस् हामी खिच्छौँ भन्नुभयो। खिच्नु एउटा कुरा थियो निर्माण हुनु अर्को कुरा थियो। मैले त्यति बेला पनि मानिनँ बार बार कति लेख्नुभयो के लेख्नुभयो फोनमा जहिले पनि शीतल खवासको फोन एउटा इन्डाइरेक्टली प्रेसर जस्तो थियो शीतलको मलाई। तर एक लु पठाउनुहोस् एकदमै मलाई भएको कारणले गर्दा मैले भने पठाउनुहोस् तपाईँको के छ गीत भन्नु भनेको त नेपालको कहिले नसुनेको कलाकारको एउटा गीत पठाउनु भएको छ। मैले गीत पनि नसुनेको गीत चाहिँ राम्रो थियो शब्द सङ्गीत पनि राम्रो थियो। अन्त मैले सोचेँ यसलाई त म लेखिदिनु पर्यो भनेर। फेरि त्यसपछि के थियो भन्दाखेरि हजारौँ किसिमको भिजुअल रहेछ त्यसको त्यत्रो भिजुअलमा फेरि त्यसलाई मैले एक्स्ट्रा लेखिदिनु पर्ने झन् समस्या थियो मलाई। अनि त्यसो हुँदाखेरि मैले त्यो गीतमाथि एउटा उहाँहरूलाई एक पेजको एउटा कथा लेखिदिएँ। तर के भयो भन्दाखेरि उहाँहरूले त्यो कथामा मैले जुन सिन देखाउनु खोजेँ त्यो सिन चाहिँ उहाँहरूले खिच्नु सक्नु भएन। त्यसमा मैले कोभिडको एउटा सिन देखाएर हस्पिटल देखाएको थिएँ। त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि होइन उसो भएदेखि 5 मिनटको एउटा सानो संवाद लेखिदिनुहोस् न भन्नुभयो। 5 मिनटको म केटाकेटीको ट्राई जेल छ जिन्दगी हाँस्य रोदनको एउटा समागम हो जिन्दगी जन्मेपछि मोह भ्रममा फस्ने जेल छ जिन्दगी हाँस्य रोदनको एउटा समागम खेल छ जिन्दगी नयाँ अनुहारको सत्प्रयासमा निर्मित यो अहिलेलाई यहाँ प्रस्तुत छ फेल छ जिन्दगी अहिलेलाई यहाँ प्रस्तुत छ।